दीक्षित चाहिँ अब मेरै अब ब्याचलर्सको मेट हो है। हामी चाहिँ अब ब्याचलर्स इन कम्प्युटर साइन्स गरेर हो। अनि ऊ चाहिँ अब कम्प्युटर साइन्समा नि अझै नेटवर्क फिल्डमा चाहिँ बढी इङ्गेज भएको भएर चाहिँ उसलाई चाहिँ मैले आज त्यही सम्बन्धी पनि कुरा गर्ने। अनि अर्को चाहिँ हाम्रो आजको टपिकमा के इन्क्लुड छ भन्दाखेरि चाहिँ अब हाम्रो जस्तो अहिले एसई दिएर एसईको लागि रेडी भएर एसई दिइसक्नु भएको होला चाहिँ अब के गर्दा चाहिँ ठिक हुन्छ भनेर अब हामी चाहिँ अब दीक्षितको चाहिँ पोइन्ट अफ भ्यूबाट सुन्छौँ आज चाहिँ। म उसलाई चाहिँ कस्तो उसलाई क्वेसनहरू पनि रेज गर्छु। सो दीक्षित कस्तो छ त आजलाई? हुन्छ राजु, हामी सुरु गर्न सक्छौँ। सो मेरो फर्स्ट क्वेसन भनेर चाहिँ अब तिमी त एसएलसी ब्याचको पऱ्यो नि होइन? हजुर, मैले एसएलसी 2071 सालमा दिएको। त्यही अब तिमीले दिँदाको एसएलसी र अब अहिलेको फेजमा आएर एसई हेर्दा चाहिँ के कस्तो डिफ्रेन्स पाउँछौ तिमीले चाहिँ? अब खासमा हामीले पनि 10 कक्षासम्म पढेर एसएलसी परीक्षा दिएको थियौँ। अहिले एसएलसी परीक्षा अर्का परिणत भएर चाहिँ हाम्रो एसएलसीलाई चाहिँ 12लाई मान्यता दिएर चाहिँ अहिले 10 कक्षाको परीक्षालाई चाहिँ एसई भनेर भन्ने गरिन्छ। खासमा भन्नुपर्दाखेरि अब मान्यताको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो स्कुल लेभल चाहिँ अहिले 12मा पुग्यो। अनि त्यसरी मैले एसएलसी दिँदाखेरि चाहिँ स्कुल लेभल चाहिँ 10सम्म थियो। अब मेनली अब डिफ्रेन्स चाहिँ त्यही नै हो। तर अहिले एजुकेसन लेभलले यताउता हेर्दाखेरि अब कोर्सको सिलेबस यताउता सबै हेर्दाखेरि बिल्कुलै एउटै नै छ। अब फरक भनेको चाहिँ खासमा अब त्यो पहिला चाहिँ हामीले एसएलसी भनेर 10 कक्षालाई मान्थ्यो भनेदेखि अहिले चाहिँ एसएलसी भनेर कक्षा 12लाई मान्ने गरिन्छ। फरक त त्यति नै हो। अब हाम्रो पालामा हामीले पर्सेन्टेजवालामा हामीले पर्सेन्टेज भनेर मार्क्स आउँथ्यो, कति पर्सेन्ट भनेर एकदमै हामीले चाहिँ कति पर्सेन्ट आयो भनेर एकदम अब हामीले त्यस्तो भन्थ्यो भनेदेखि अहिले पर्सेन्टेज चाहिँ हटेर जिपिएमा परिणत भएको छ। अब त्यही नै हो। हाम्रो पालामा हामीले फर्स्ट डिभिजन आयो, सेकेन्ड डिभिजन आयो, यताउता दुनियाँ दिवानाको कुरा गर्थ्यौँ भनेदेखि अहिले चाहिँ अब त्यो पर्सेन्टेजवाला चाहिँ अलिकति क्यान्सल गरेर चाहिँ पर्सेन्टेजवालालाई अपग्रेड गरेर चाहिँ अहिले हाम्रो सरकार नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ जिपिएमा परिणत गरेको छ। खासमा अब पहिलाको एसएलसी अलिकति बढी मान्यता थियो भन्छन्। अब एजुकेसन लेभल हेर्दाखेरि त अहिले बिस्तारै अपग्रेड हुँदै गइरहेको छ। अब पहिला अब एकदम थोरै विद्यार्थी पास हुने गर्थ्यो भनेदेखि अहिले अलिकति बढी नै विद्यार्थी पास हुने गर्छन्। अनि त्यो हेरेर चाहिँ अलिकति अपग्रेड भएको हो। अब पढाइको स्तर चाहिँ अलिकति अपग्रेड भएको हो। अनि अब मान्यता पहिलाको थियो भन्छन् होइन, मान्यता पहिलाको छ। अलिकति 2-4 वर्ष अगाडि हाम्रोभन्दा अलिकति 2-4 वर्ष अगाडि पनि अब एकदमै थोरै विद्यार्थी पास हुने अनि अलिकति पढाइको स्तर अलिकति नाजुक नै देखिन्थ्यो भनेदेखि अहिले चाहिँ त्यो पढाइको स्तर एकदमै वृद्धि भएको छ। अब अर्को भनेर चाहिँ तिम्रो अब जस्तो पहिला चाहिँ अब एसएलसीमा फेल भयो भनेर अब सुसाइडको केस पनि बढी हुन्थ्यो नि त। अब त्यसमा चाहिँ तिम्रो अब अहिले जिपिए आएदेखि चाहिँ अब पास पर्सेन्टेज बढे पनि अब कलेज सेलेक्सन गर्ने बेला चाहिँ अब प्रब्लम आउँछ नि त। अब तिम्रो जस्तो अहिले केसमा हेर्ने हो भने चाहिँ अब ग्रेडिङको सिस्टममा चाहिँ तिम्रो बी भन्दा मुनिलाई चाहिँ खासै मान्यता दिएन क्या कलेजहरूले पनि। अनि त्यसले गर्दा चाहिँ अब जो विद्यार्थीले चाहिँ अब सी प्लस ल्याएर हुन्छ उनीहरूलाई चाहिँ अब कलेज जोइन गर्न अनि आफूले चोइस गरेको चाहिँ फ्याकल्टीहरू चुज गर्न पाएन नि त। त्यसमा चाहिँ के भन्छ तिमीहरूले? हजुर, यो एकदमै तिमीले भनेको कुरा एकदमै बिल्कुलै सही नै हो। अब हाम्रो पालामा चाहिँ अब पास हुने सात्तिकै सबै कुरा मान्थ्यौँ हामीले। अब म चाहिँ पास भएँ भन्ने सात्तिकै अब यो पास भएको विद्यार्थीलाई चाहिँ अब सबै कुरा मान्ने गरिन्थ्यो। तर अहिले चाहिँ अब जिपिएको आधारमा चाहिँ अब पास सबैजना पास हुन्छन् भन्ने अब यस्तो अब ग्रेडिङमा हुन्छ। अब यस्तो यसले यो पास भयो फेल भयो भन्ने अलिकति हुँदैन। अनि अब यो डी प्लस यिनीहरू ल्याउने चाहिँ फेल नै मानिन्छ। अनि यसका लागि अहिले अब ग्रेड वृद्धि गर्नलाई परीक्षा पनि अब दिन पाइन्छ। अब अहिले चाहिँ खासमा अब त्यो हाम्रो पालामा नि के भनेको थियो भन्दाखेरि अब मैले 11-12 साइन्स पढेको हो अनि साइन्स पढ्नको लागि फर्स्ट डिभिजन चाहिन्छ भन्ने गरिन्थ्यो। अब त्यो प्रब्लम हाम्रो पालामा नि थियो। अनि चाहिँ अब अलिकति कम पर्सेन्टेज ल्याएको विद्यार्थीलाई चाहिँ अलिकति राम्रो कलेजहरूले एडमिसन नलिने, अब त्यस्तो विद्यार्थीले इच्छा आएको कलेजहरू पढ्न नपाउने त्यस्तो प्रब्लमहरू त्यो पहिला पनि थियो। तर अहिले चाहिँ त्यो प्रब्लमहरू अलिकति बढेको छ। अब स्टुडेन्ट्सहरूले चाहिँ यो अब राम्रो कलेजहरूले अब आफ्नो कलेजको क्राइटेरिया अब विभिन्न कलेजहरूले चाहिँ अब मेरो कलेजमा यो विद्यार्थी पढ्न पाउँछ भनेर क्राइटेरिया राखेको हुन्छ। अब त्यस्तो प्रब्लम चाहिँ मैले विद्यार्थीहरूले धेरै फेस गरेको पाइरहेको छु। मलाई मेरो भाइ बहिनीहरूले पनि त्यस्तो प्रब्लमहरू सेयर गरिरहेको हुन्छ।
सो अब तिम्रो अहिले चाहिँ अब जो भन्छ नि तिमीले चाहिँ अब के कसो भन्दा चाहिँ तिमीले चाहिँ कसरी चाहिँ साइन्स लिन्छौ भनेर लियो अब आफ्नो इन्ट्रेस्टले हो कि घरको प्रेसरले गर्दा चाहिँ लिएको साइन्स प्लस टूमा चाहिँ अब खासमा भन्नुपर्दाखेरि अब के हुन्छ भन्दाखेरि राजु कक्षा 10 पास गर्ने साथीकै अलिकति अब म मेरो क्लासको जोस् अब राम्रै विद्यार्थीमा गनिन्थेँ। अब मैले सरकारी स्कुलबाट एसएलसी दिएको अनि म राम्रै विद्यार्थीमा गनिन्थेँ। अनि पछाडि अब मैले 10 कक्षा पास गरिसके पछाडि सबैले एउटा जोस चल्दो रहेछ। अब पढ्ने के पढ्ने कसो पढ्ने भन्ने अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि राजु अब 10 कक्षा पास गरिसकेको भन्ने साथीकै यो अलिकति ठुलो ग्रेड ल्याउने मान्छेले अब पहिला हाम्रो पालामा फर्स्ट डिभिजनको राम्रो मार्क्स डिस्टिङसन ल्याउने साथीकै अब अलिकति सरकारी स्कुलतिरको स्टुडेन्टहरूले चाहिँ अलिकति राम्रो पर्सेन्ट ल्याउने साथीकै अनि यो राम्रो मार्क्स ल्याउने साथीकै अब साइन्स पढ्ने अब टपरहरूले चाहिँ साइन्स पढ्ने एकदम त्यो खालको मानसिकता थियो। अब अहिले पनि त्यो मानसिकता एकदमै जायज नै छ। अब प्यारेन्ट्सहरूले चाहिँ आफ्नो स्टुडेन्ट्स आफ्नो छोराछोरीहरूले चाहिँ अलिकति राम्रो सब्जेक्ट पढ्दै हुन्थ्यो, डक्टर बन्दै हुन्थ्यो, इन्जिनियर बन्दै हुन्थ्यो, खतरा पढ्दै हुन्थ्यो भनेर पहिला पनि सोच्दै थिएँ। अहिले पनि कति ठाउँमा त्यस्तै सोचिरहेको थिएँ। मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मलाई मेरो ड्याडले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तँलाई जे मन लाग्छ त्यही पढ होइन, तँलाई के पढ्न मन छ भनेर एकचोटि सोध्नु भएको थियो। त्यो सोध्नु एकदमै म मेरो ड्याडलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले तँलाई के पढ्न चाहन्छस् भनेर सोध्नु भएको थियो। अनि म चाहिँ अब साइन्स एन्ड टेक्नोलोजीसँगै अलिकति बढी मलाई साइन्स एन्ड टेक्नोलोजी चाहिँ एकदम मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई ऊ बेलादेखि नै टेक्नोलोजी पढ्न मन थियो। अनि मैले चाहिँ अब एक किसिमको त जोसले पनि हो, साइन्स लिँदा राम्रो हुन्छ भन्ने सबैले भन्दथे, त्यसले पनि हो। अनि एउटा चाहिँ म टेक्नोलोजीमा पहिलेदेखि अब टेक्नोलोजी पढ्नुपर्छ भन्ने अलिकति इच्छा भएको कारणले गर्दाखेरि मैले त्यसरी चाहिँ 11-12मा साइन्स पढेको। सो अनि अब अहिलेको केसमा हेर्ने भने चाहिँ अब म्याक्सिमम् त्यही अब तिम्रो ए+ ल्याउने भनेर चाहिँ अब माइन्डसेट के हुन्छ तिम्रो अब साइन्समा चाहिँ गर्ने साइन्समा गएर चाहिँ अब जोइन हुने भन्ने हुन्छ नि त धेरैको चाहिँ अब त्यो फ्यामिली प्रेसर भनौँ या अब इन्ट्रेस्ट भनौँ होइन। अब तिम्रो अब तिमीलाई चाहिँ कस्तो लाग्छ अब एसई पछि चाहिँ तिम्रो अब आफूले अब साइन्सलाई चाहिँ फ्यान्सीको रूपमा लिएर जाने कि अब आफ्नो करियर पाथ चुज गरेर जाने जस्तो लाग्छ? अब खासमा भन्नुपर्दा राजु साइन्सलाई चाहिँ अब साइन्स पनि एउटा किसिमको फ्याकल्टी हो। अरू अरू फ्याकल्टीहरूमा पनि अब आफ्नो किसिमको स्कोपहरू छ। म्यानेजमेन्ट पनि अब छुट्टै स्कोपहरू छ। म्यानेजरियल फिल्डहरूतिर पनि एकदमै राम्रो राम्रो स्कोपहरू छ। अनि ह्युम्यानिटिजहरूतिर पनि अब विभिन्न स्कोपहरू छ। अब त्यसको बढी चाहिँ अलिकति मान्छेले साइन्स भन्ने सब्जेक्टलाई चाहिँ अलिकति बढी फ्यान्सी तरिकाले लिने गर्छन् क्या। अब साइन्स पढ्ने साथीकै चाहिँ खतरा बनिन्छ मान्छे। अब डक्टर नै सबैभन्दा खतरा हो, इन्जिनियर नै सबैभन्दा खतरा हो भनेर एकदम त्यो खालको मानसिकता चाहिँ अब हामीले हटाउनु पर्ने हुन्छ। अब प्यारेन्ट्सहरूले नि के गर्नुपर्ने हुन्छ भन्दाखेरि छोरा तँ के पढ्न चाहन्छ। अब कति मान्छेहरू आर्टिस्ट हुन्छ क्या, एकदमै मैले मेरो साथीहरू आर्टिस्टहरू एकदमै खतरा खतरा आर्टिस्टहरू देखेको छु। अब तिनीहरूले चाहिँ अब कस्तो भन्दाखेरि करियरको डरले क्या, करियरको डरले म त अब म आर्टिस्टतिर लागेँ भने त अब आर्टिस्टिक फिल्डतिर लागेँ भने त अब मलाई मेरो एक त बाबुआमाले गाली गर्छ, तँ के गरेर बसिरहेछस्। अब म्युजिसियनहरू हुन्छ, अब उसले अब त्यही बेलादेखि अब गिटारहरू यताउता गरेर अब साथीहरू जम्मा गरेर म्युजिकतिर लाग्यो भन्ने भयो भने चाहिँ यो त बिग्रेरै हिँड्यो टाइपको एकदम सानो मानसिकता भएको अब प्यारेन्ट्सहरू हुनुहुन्छ कतिजना चाहिँ। अब त्यस्तो चाहिँ अलिकति हामीले त्यो सोचलाई चाहिँ अलिकति बदल्नुपर्छ। किनकि अब मैले मेरो फिल्डको मान्छे अब फुटबल खेल्ने मान्छेले चाहिँ अब फुटबल खेल्न पाए हुन्थ्यो। अब अहिले चाहिँ अलिकति त्यो पहिलाको जस्तो स्टेज छैन, अलिकति डेभलप हुँदैछ क्या, अलिकति डेभलप हुँदैछ। मान्छेको मेन्टालिटी पनि अलिकति डेभलप हुँदै जान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अब जे आफूलाई इच्छा छ त्यो कुरा चाहिँ पढ्न म एकदमै अनुरोध गर्छु। तिमीलाई म्यानेजरियल फिल्डपट्टि जानुपर्ने छ भनेदेखि तिमीले अब साइन्स चुज गरेर हुँदैन क्या। अब तिमीलाई साइन्स पढ्न एकदमै इन्ट्रेस्ट छ, तिमी डक्टर बन्ने एकदमै मनैदेखि चाहन्छौ भने मात्रै तिमीले साइन्स पढ्नुपर्छ। नत्र तिमीले अब साइन्स पढ्नै पर्छ भन्ने छैन, त्यस्तो केही पनि लेखेकै छैन। तिमीलाई अब आर्टतिर जान मन छ, तिमीलाई अब म्युजिकतिर जान मन छ, तिमीलाई अब त्यस्तै फिल्डहरूतिर जान मन छ, तिमीलाई म्यानेजरियल फिल्डपट्टि जान मन छ, तिमीलाई लिडरसिप मनपर्छ भनेदेखि तिमीले साइन्स चुज गर्ने होइन, फ्यान्सी तरिकाले लिने नै होइन। पछि अब बर्डन फिल हुन्छ, मैले बेर्थेमा पढेको छु भन्ने एकदमै त्यो पछि फिल हुन्छ क्या। तिमीहरूले एसएलसी सकिसके पछाडि 11-12मा जब तिमीलाई फिजिक्स केमिस्ट्रीले तनाव दिन लाग्छ, मैले बेर्थेमा साइन्स पढेको छु
हैन। अब कति गाह्रो गाह्रो सब्जेक्टहरू पनि छ। अब +2 साइन्समा चाहिँ अब फिजिक्स केमिस्ट्री अलिकति गाह्रो नै मानिन्छ। अब स्टुडेन्ट्सहरूले मलाई नि फिजिक्स केमिस्ट्री अब 10 कक्षा पास गरिसके पछाडि फिजिक्स केमिस्ट्री अलिकति गाह्रो जस्तो लाग्थ्यो। अब पछि आफूले धिक्कार चाहिँ मान्नु हुँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि आफूले मनमा आएको कुन चाहिँ फिल्ड मनपर्छ, तिमीलाई आर्टतिर मनपर्छ कि तिमीलाई अब ह्युम्यानिटिजको सब्जेक्टहरू मनपर्छ कि अब तिमीलाई साइन्स डक्टर इन्जिनियरिङ तिमीलाई एकदमै मनैदेखि इच्छाएको छ भनेदेखि मात्रै तिमीले साइन्स पढ्नुपर्छ भनेर म सल्लाह दिन चाहन्छु। सो अनि हाम्रो अब एसई पछि मोस्ट अफ द स्टुडेन्टले चाहिँ अब फ्यामिली प्रेसरले भनौँ अब केहीको लोभले होइन, अब तिम्रो यदि उसलाई अब म्यानेजमेन्टपट्टि साइडमै इन्ट्रेस्ट छ त्यही पनि उसले साइन्स पढ्दैछ क्या। किन भन्दा अब तिम्रो साइन्स फ्यामिलीले पनि त्यस्तै खालको अब लोभ देखाइन्छ। अब जस्तो साइन्स पढ्यो भने तिमीलाई अब राम्रो फोन लिइदिने, नयाँ बाइक लिइदिने जस्तो हुन्छ नि। त्यो कुराहरूले गर्दा चाहिँ अब म्यानेजमेन्टपट्टि स्किल भएको मान्छेलाई नै अब डक्टर वा भनौँ न साइन्सपट्टि चाहिँ अलिक प्रेसर गरेर लगे जस्तो लाग्छ क्या। अब त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ अब तिमीलाई चाहिँ कस्तो लाग्छ अब त्यो अब स्टुडेन्टले चाहिँ अब आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न नसक्यो हो कि अब फ्यामिलीले नै अब आफ्नो प्रेस्टिजलाई हेरेर अब पछिको इन्कम जेनेरेसन हेरेर चाहिँ त्यो गरेको हो जस्तो लाग्छ। अब खासमा यो अब साइन्स अनि इन्जिनियरिङ फिल्डहरूपट्टि चाहिँ अलिकति साइन्सको अब मेनली डक्टर इन्जिनियरिङ त्यो फिल्डहरूलाई चाहिँ बढी अब पैसा धेरै कमाइन्छ भनेर चाहिँ एकदम हाम्रो सोच छ नि त। अब किनकि अब यो फिल्डहरूमा चाहिँ अलिकति मैले इन्जिनियर पढिसके पछाडि कुनै कम्पनीमा बसेर इन्जिनियरिङको काम गरेँ भनेदेखि मेरो फ्युचर त्योभन्दा बढी अब मैले आर्टतिर जानुभन्दा बढी मसँग आर्टको स्किल छ भने पनि अब मेरो पनि आफ्नै मानसिकता के हुन्छ भन्दाखेरि मैले इन्जिनियरिङ पढेँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अब साइन्स पढेर पछि फ्युचरमा इन्जिनियरिङ पढेँ भनेदेखि चाहिँ मेरो फ्युचर अलिकति बढी सेक्योर छ होइन भनेर मैले मेरो आफ्नो इच्छा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्छु क्या। म एकदम आर्टमा एकदमै खतरा मान्छे हो भनेदेखि पनि मैले अब साइन्स पढिरहेको हुन्छु किनकि अब फ्युचर साइन्समै सेक्योर छ। किनकि मैले मेरो हबीतिर जान्न अनि पछाडि फ्युचर साइन्समा सेक्योर छ भनेर चाहिँ त्यो मानसिकताले चाहिँ जान्छ क्या। मैले पैसा कमाउनु पर्छ साइन्स पढेर होइन। अब तिमीले आफ्नो हबी यताउता इन्ट्रेस्ट भन्दा नि यो फिल्डमा चाहिँ अब साइन्स पढिसके पछाडि फ्युचर सेक्योर छ, एकदमै सेक्योर छ। किनकि साइन्स पढिसके पछाडि भोलिपछि डक्टर पढ्न पाइन्छ, इन्जिनियरिङ पढ्न पाइन्छ, पाइलट पढ्न पाइन्छ, दुनियाँ दिवाना सबै कुरा गर्न पाइन्छ। त्यो भएको कारणले त्यो यस्तो हाम्रो सोच छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पछि गएर चाहिँ धोका पनि हुनसक्छ क्या। किनकि मैले आफ्नो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ चुज गर्दिनँ। अनि अब फ्यामिलीहरूले पनि त्यस्तै बुझ्छ क्या। हाम्रो बुझाइमा फरक हो कि खासमा अब मैले देखेको चाहिँ बुझाइमा फरक हो क्या। अब साइन्सपट्टि चाहिँ अब डक्टर इन्जिनियरहरूपट्टि चाहिँ अब पैसा धेरै छ, फ्युचर एकदम सेक्योर छ भनेर त्यो हामीले त्यस्तो सोच्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले प्यारेन्ट्सलाई नै खासमा कन्भिन्स गर्दैनौँ क्या। विद्यार्थी अब एउटा कुरा चाहिँ कतिपय अब मेरो मनमा इच्छा हुन्छ मैले आर्टतिर जान पाए हुन्थ्यो, म्युजिकतिर जान पाए हुन्थ्यो, अरू फिल्डतिर जान पाए हुन्थ्यो, अब आफ्नो हबी के छ त्यस्तातिर जान पाए हुन्थ्यो भन्ने त मसँग मनमा त हुन्छ। तर मैले खासमा प्यारेन्ट्सलाई अलिकति बुझाउन पनि सक्दिनँ क्या। क्या। अब मैले विभिन्न आइडियाजहरू दिनु पर्यो। जस्तै अब म्युजिकमा नि अब आर्टमा नि थुप्रो करियर छ नि त। आर्टमा मान्छेले यसरी पैसा कमाइरहेको छ, यस्तो छ, राम्रो कुरा गरिदिने प्यारेन्ट्सलाई त थाहा हुँदैन नि त कुन चाहिँ फिल्ड के हो भनेर थाहा हुँदैन नि त। अब जस्तै अब म्युजिकमा तिमीले अब युट्युबको भिडियोजहरू बनाए, अब युट्युबमा अब आफूले कभर सङ गरेर भए पनि पैसा टन्नै कमाउन सक्छ नि त होइन। अब तिमीले आफ्नो एक त फिल्ड अफ इन्ट्रेस्टतिर त्यता छ भनेदेखि तिमीले आफूले मन लागेको सबै कुरा दिन सक्छौ क्या। मेरो फिल्ड अफ इन्ट्रेस्ट म्युजिकमा छ भनेदेखि मैले म्युजिकमा सबै कुरा दिन सक्छु क्या। अब हो त्यस्तो कुराहरू हुन्छ। अनि अब मैले एक त प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्न सक्दिनँ किनकि मैले त्यो कुराहरू अब मैले आफैले सोच्नु पर्यो क्या। प्यारेन्ट्सहरूलाई त थाहा हुँदैन र। अब प्यारेन्ट्सहरूले त अब अरूको छोराहरूले चाहिँ अब मजाले इन्जिनियर पढेर पैसा कमाइरहेछ भने आर्टमा के कुरा छ भनेर चाहिँ प्यारेन्ट्सलाई थाहा हुँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्यारेन्ट्सलाई चाहिँ यस्तो कुरा छ, यस्तो गर्दा चाहिँ अब टन्नै पैसा कमाउन सकिन्छ, आर्टमा नि एकदमै ठुलो फ्युचर छ। त्यो अब त्यसरी मैले भनेदेखि चाहिँ मलाई अब त्यसरी कन्भिन्स गर्न चाहिँ मैले सक्दो कोसिस गर्नु पर्यो क्या। विभिन्न अब बाहिरको कुराहरू लिएर आउनु पर्यो। मान्छेले यसरी पैसा कमाइरहेछन्, म मेरो यसरी दिन सक्छु होइन। अब तपाईँले मलाई यति गरिदिनु हो भनेदेखि सबै कुरा हुन्छ भनेर मैले मेरो प्यारेन्ट्सलाई एक त कन्भिन्स गर्नुपर्छ क्या। त्यो
एक त सबैभन्दा ठुलो कमजोर त हामीले प्यारेन्ट्सलाई अब कन्भिन्स गर्न नसक्नु पनि हो क्या, म चाहिँ त्यो मान्छु। अनि प्यारेन्ट्सहरूले पनि अब आफ्नो छोराछोरीको इच्छा नै सबभन्दा ठुलो कुरा हो क्या। अब उसले आफ्नो कुरा, उसले इच्छाको कुरा गर्यो भने उसले सबै कुरा दिन सक्छ भनेर त्यो कुरा बुझ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यसको मतलब भनेपछि अब कस्तो भन्दाखेरि अब अहिलेको जेनेरेसनले आफ्नो प्यारेन्ट्सलाई भनेको अहिलेको जेनेरेसन तिम्रो अब कन्भिन्स गर्न नसक्नु भए चाहिँ अब ल्याक अफ कन्फिडेन्स भयो आफूमै। अब आफूले चुज गरेको फिल्डमै अब कन्फिडेन्स कम भयो नि त, त्यसको मतलब त अब बुझाउन सकेन भनेको। अब तिमी जस्तो अब अहिले तिमीले आफ्नै प्यारेन्ट्सलाई त कन्भिन्स गर्न सक्छौ भने छैनौ भने अब त्यही फिल्डमा तिमी लाग्यो भने पछि अब अरूलाई कन्भिन्स गर्छ भने त अलिक कम हुन्छ नि त। त्यसमा चाहिँ के लाग्छ तिमीलाई? अब मेरो खासमा यसमा चाहिँ के छ भन्दाखेरि तिमीले अब आफूलाई चाहिँ मैले कुनै कुरा फिल्डमा चाहिँ मैले सबै कुरा दिन सक्छु होइन, मैले अब मैले कुनै पनि काम चाहिँ मनैदेखि चाहेँ भनेदेखि मैले अब कुनै पनि फिल्डमा लाग्नलाई म अब डक्टरहरूको पनि मात्रै भन्दिनँ, डक्टर अब यो मेडिकल फिल्डतिर मात्रै भन्दिनँ, इन्जिनियरिङ फिल्डतिर मात्रै भन्दिनँ, आर्टतिर मात्रै भन्दिनँ, कुनै पनि फिल्डमा तिमीले एकदम बेस्ट आउटपुट निकाल्नको लागि तिमीले मनैदेखि चाहनुपर्छ क्या। अब किनकि मैले अब कुनै कुरा पढिरहेको छु भनेदेखि मैले मनैदेखि त्यो कुरा चाहेको छु भनेदेखि अब तिमीलाई केही भयो भने तिमीले आफ्नो बेस्ट इनपुट दिन सक्छौ क्या। बेस्ट इनपुट दिइसके पछाडि, बेस्ट इफोर्ट लगाइसके पछाडि तिमीले बेस्ट आउटपुट निकाल्न सक्छौ। अनि अब हामीले त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो कन्फिडेन्स बिल्ड गर्न एकदमै आवश्यकता छ। अब हुन्छ नि त, अब म जस्तै कुनै पनि फिल्डमा लागेर, जस्तै म कुनै पनि फिल्डतिर मैले आर्टको कुनै पनि एउटा फिल्डमा लागेँ भनेदेखि त्यो फिल्डमा चाहिँ अब आर्टिस्टिक अब तरिकाले अब मैले आफ्नो बेस्ट इफोर्ट दिएँ भनेदेखि अब त्यसमा आउटपुट निक्लिन्छ भन्ने मलाई थाहा छ। त्यो भएको कारणले चाहिँ आफ्नो हबीलाई चाहिँ एकदमै सेल्फ कन्फिडेन्स चाहिँ बिल्ड गर्नुपर्छ क्या। अब मैले गर्न सक्छु होइन, अब आफूले गर्न सकेको कुराहरू, अब आफूले गर्न सोच्ने एकदम पोजिटिभ माइन्डमा एकदम पोजिटिभ कुराहरू लिएर चाहिँ अब हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ क्या। माइन्डमा पोजिटिभ कुराहरू लिएर अनि अब आफूले इनपुट दिन सक्ने फिल्ड चाहिँ एकदम चुज गर्नुपर्ने हुन्छ। अनि आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ। त्यो भएको त्यही नै हो खासमा। त्यो भनेको चाहिँ अब तिम्रो पहिला कन्टेक्स्टमा हेर्ने भने चाहिँ अब प्यारेन्ट्स र स्टुडेन्टको चाहिँ अब ग्याप बढी हुन्थ्यो क्या, जेनेरेसन ग्याप चाहिँ बढी भएर अब आफूले के गर्नु खोजे आफ्नो प्लानहरू चाहिँ हतपत सुनाउन सक्दैन थियो क्या अब कुनै पनि स्टुडेन्टले। अब त्यो भएपछि अब प्यारेन्ट्सको अब दिमागमा त अब त्यही हुन्छ नि त, पहिल्यै चलिआएको तिम्रो डक्टर, इन्जिनियर, पाइलट त्यही हो नि त अब बेसिक्समा त दिमागमा भएको, अलिकति पैसा कमाउने त्यसमा लिएर। अब अहिलेको चाहिँ अब अलिक डेभलप भएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब तिम्रो एसईमा अहिले तिम्रो टपरै भने पनि अब उसलाई चाहिँ अब म्यानेजमेन्ट फिल्डमा अब इन्ट्रेस्ट छ भने उसले म्यानेजमेन्टतिर गइरहेछ क्या। अनि अर्को भनेको अब उसले आफ्नो हबीलाई प्यासन बनाउने हो कि अब हबीलाई एक ठाउँमा राखेर करियरलाई एक ठाउँमा राखेर अगाडि लाने भन्ने हुन्छ क्या। सो तिम्रो केसमा चाहिँ तिमीले के हबीलाई अगाडि बढाएको हो कि अब प्यासन चाहिँ छुट्टै, अब हबी मेरो छुट्टै छ भने हो? अब मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ म अब म्युजिकलाई अलिकति माया गर्ने मान्छे क्या। म म्युजिकलाई एकदमै माया गर्छु होइन। अब म म्युजिकलाई माया गर्छु, तर के छ भन्दाखेरि मलाई चाहिँ आफ्नो करियर चाहिँ पहिलेदेखि चाहिँ अब टेक्नोलोजीतिर लान मन थियो क्या। अब मैले मेरो करियर चाहिँ टेक्नोलोजीतिर लान मन थियो। अनि मलाई चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब मेरो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि, मेरो माइन्ड सेट चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले अब इन्ट्रेस्टेड पनि थियो क्या। अब म टेक्नोलोजीतिर अलिकति बढी नै इन्ट्रेस्ट हुन्थ्यो क्या पहिलेदेखि। अब टेक्नोलोजी कुराहरू पढ्नलाई अब पहिलेदेखि अब टेक्नोलोजीको विभिन्न कुराहरू पढ्नलाई अब नेटवर्किङतिर भयो, प्रोग्रामिङहरूतिर भयो, यिनीहरूतिर कसरी चल्छ इन्टरनेट, अब सफ्टवेयरहरू कसरी बन्छन्, यस्तो कुराहरूमा चाहिँ मलाई पहिलेदेखि जान्न मन थियो क्या, जान्न मन थियो। तर म अब गीततिर पनि अलिकति इन्ट्रेस्टेड नै थिएँ क्या, अब म्युजिकतिर पनि इन्ट्रेस्टेड नै थिएँ। अब त्यसो कारणले गर्दाखेरि चाहिँ मैले अब इन्ट्रेस्टेड पनि थिएँ। अब मेरो हबिज भनेको चाहिँ पहिलेदेखि गीत गाउने, यताउता मन लाग्ने यताउता पनि थियो। अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मैले मेरो करियरलाई पनि फलो गरेँ। अब यसो इन्ट्रेस्टेड पनि, अब टेक्नोलोजी भनेको त एक किसिमले अहिलेको जमानामा एकदम चलेको पनि मानिन्छ होइन। अब म इन्ट्रेस्टेड पनि थिएँ, कुराहरू पढ्नलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो।
अब अझै पनि म अहिले पनि लड नै हो मलाई टेक्नोलोजी पढ्नलाई अझै पनि नयाँ नयाँ कुराहरूको बारेमा पढ्नलाई अनि त्यसरी अब कोर कन्सेप्चुअल कुराहरू पढ्नलाई मलाई अझै पनि एकदमै इन्ट्रेस्ट लाग्छ अनि मैले एज अ मेरो हबीलाई चाहिँ कस्तो रूपमा लिने गर्छु भन्दाखेरि अहिले विभिन्न कुराहरू छन् अब मैले मेरो हबीलाई फलो गर्न चाहिँ कसो गरिरहेको छु भन्दाखेरि अब कभर म्युजिकहरू पनि अब मैले गरिरहेको हुन्छु अब विभिन्न म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि सिकिरहन सक्छु जस्तै अब आर्ट तिमीले अब आर्टलाई चाहिँ अब कम्प्लिटली नछोडे पनि होइन मेरो अब हबी चाहिँ आर्टतिर छ भनेदेखि चाहिँ मेरो हबी चाहिँ म्युजिकतिर छ मेरो हबी चाहिँ अर्को कुनै फुटबल अब प्लेयरिङतिर छ अब तिमीले त्यसलाई अब मनैदेखि म मेरो करियर नै यही बनाउँछु होइन म म्युजिकलाई नै करियर बनाउँछु भनेर सोच्ने कि दिस इज माई हबी होइन अब म मेरो म्युजिकलाई चाहिँ मेरो हबी हो भनेदेखि चाहिँ मैले यसलाई साइडमा राखेर अहिले विभिन्न कुराहरू छन् अब मैले फुटबललाई पनि अब साइडमा राख्न सक्छु अब बेला बेलामा फुटबललाई माया गर्दै गर्ने अब बेला बेलामा फुटबल खेल्दै गर्ने ट्याक्क अलिकति साइडमा राखेर चाहिँ अब सपोर्ट अब केही कुरा गर्न मन लाग्यो भनेदेखि अब मान्छेको आफ्नो हबिजहरू पनि छुट्टै हुन्छ कसैलाई गीत गाउन मन लाग्छ कसैलाई अब ड्रइङहरू गर्न मन लाग्ने हुन्छ कसैलाई अब आर्ट गर्न मन लाग्ने हुन्छ अब त्यस्तै विभिन्न कुराहरू गर्न मन लाग्ने हुन्छ अब त्यसलाई बेला बेलामा साथ दिँदै गर्ने अब मैले म्युजिक चाहिँ के गर्छु भन्दाखेरि अब शनिबार चाहिँ म अब कभर म्युजिकलाई फोकस गर्छु क्या अब आफ्नो भोकल स्ट्रेन्थहरू अलिकति बढाउँदै जाने त्यो कुराहरू म शनिबार गर्छु तिमीले अब आर्टलाई पनि त्यसै गरी गर्न सक्छौ अब यस्तो आफ्नो हबिजहरूलाई पनि त्यसै गरी कि अब तिमीले यसैलाई नै करियर बनाउँछु भनेर सोच्न पर्ने हो त्यो तिम्रो बिल्कुलै तिम्रो आफ्नै डिसिजन हो क्या अब म यसलाई नै करियर बनाउँछु भन्न पनि सक्छु अनि मैले यसलाई चाहिँ अब साइडमा राखेर चाहिँ अब बेला बेलामा यो म मेरो हबिजहरूलाई चाहिँ फलो गर्दै गर्छु विभिन्न युट्युबतिर तिमीले आफ्नो अब केही इन्ट्रेस्ट छ भने युट्युबतिर भिडियोजहरू बनाउन सक्छौ अब यस्तो हबीहरूलाई चाहिँ आफ्नो हबिजहरूलाई चाहिँ यसरी बेला बेलामा हबिजलाई कम्प्लिटली मार्नै पर्छ भन्ने छैन कम्प्लिटली स्टप नै गर्नुपर्छ भन्ने छैन अनि त्यसरी तिमीले आफ्नो हबी चाहिँ साइडमा राखेर तिमीले आफ्नो करियर चाहिँ बिल्डअप गर्न नि सक्छौ अहिलेको एकदमै अहिले चाहिँ हाम्रो सबै कुरा गर्न सकिन्छ क्या अहिले एकदम वर्ल्ड डेभलप हुँदैछ क्या हाम्रो सबैको मेन्टालिटी पनि डेभलप हुँदैछ क्या भनेपछि तिमीले भनेको चाहिँ अब करियरलाई चाहिँ अब आफ्नो फर्स्ट प्रायोरिटी राखेर अब आफ्नो हबीलाई चाहिँ अब एज अ ब्याकअप त्यो करियरमा तिम्रो अब करियरमा अगाडि बढ्दाखेरि चाहिँ हबीलाई चाहिँ अब आफूलाई चिल हुने पाराले चाहिँ राख्ने भन्ने कुरा भयो तिमीले एज अ कन्क्लुजनमा भन्नुपर्दा चाहिँ हजुर अब यो मान्छेको आफ्नो हबीलाई चाहिँ हबी पनि हुन्छ मैले मेरो करियरलाई सपोर्ट गर्ने कि हबीलाई सपोर्ट गर्ने कि होइन अब मान्छेको आफ्नो करियर अगाडि बढिरहँदाखेरि चाहिँ एकदम त्यो कुराहरू मनमा लिइरहन्छ क्या म अब मलाई ड्रइङतिर आर्टतिर इन्ट्रेस्ट छ अब कुनै अर्को फिल्डतिर इन्ट्रेस्ट छ तैपनि मैले अब यसरी टेक्नोलोजी पढिरहेको छु त्यस्तो हुँदैन क्या अब तिमीले एज अ ब्याकअपको रूपमा लिन सक्छौ मैले अब कहिलेकाहीँ अब टाइम भयो भनेदेखि म अब दिनको 1-1.5 घन्टा कहिलेकाहीँ अब त्यसै गरी गऱ्यो भनेदेखि चाहिँ म म्युजिक सिक्न सक्छु अनि पछाडि अब दिनको 1-1.5 घन्टा मैले म्युजिक प्र्याक्टिस गरेछु ब्याकअप गरेँ भनेदेखि हुन्छ अब मैले आर्टलाई पनि दिनको 24 अब तिमीले 8 घन्टा 10 घन्टा तिमीले पढाइमा दिन्छौ भने यसो 1 घन्टा तिमीले आफ्नो हबीलाई दिएर अब तिमीले हबी सो गर्न सक्छौ नि अब युट्युबतिर मैले कभरसँग गर्न सक्छु अनि म एज अ आइटी पर्सन भए पनि मैले युट्युबतिर कभरहरू गर्ने अब आफूलाई एकदम माइन्ड पनि अब कहिलेकाहीँ स्ट्रेस छ भने मैले मेरो हबीलाई त्यसरी पनि लिन सक्छु अब एज अ त्यसरी पनि लिन सक्छु अब कसरी लिन्छौ तिमीले अब मैले मेरो म्युजिकलाई नै करियर बनाएर त्यसरी अगाडि जाने कि अनि अब त्यसलाई चाहिँ अब एज अ ब्याकअपको रूपमा लिएर चाहिँ त्यसरी अगाडि जाने त्यो तिम्रो आफ्नै अब डिसिजन हो तिमी आफैले डिसाइड गर्न सक्छौ है त त्यही नै हो अनि अब तिम्रो अब एसई दिन लाग्ने युथहरूलाई चाहिँ होइन तिमीले अब एसई पछि एक्जाम दिइसकेपछि अब +2 जोइन हुने बेला चाहिँ अब कुन आधारले चाहिँ जोइन हुनलाई भन्छौ जस्तो अब आफ्नो एउटा करियरलाई फोकस गरेर त्यसलाई नै बिल्डअप गर्दै फेज बाई फेज लाने हो कि अरू जस्ट यो स्कोप छ यताउति भनेको अरूले भनेको सुनेर चाहिँ अब साइन्सतिर लाग्ने भन्ने छ नि त अहिले सो अब त्यसो हुँदा चाहिँ तिम्रो अब अहिलेको कन्टेक्समा हेर्ने त अब तिम्रो म्यानेजमेन्टदेखि लिएर ह्युम्यानिटिज साइन्स इन्जिनियरिङ अहिले इन्जिनियरिङको नि कोर्स आएको रहेछ सरी लको नि कोर्स आएको रहेछ अहिले +2बाटै सो अब आफूले पहिल्यै अब लङ टर्म भिजन लिएर हिँड्ने हो कि अब तिम्रो अब अरूले भनेकैमा अब साइन्स जोइन गरिदिउँ न त भनेर अब साथले भन्यो भने साइन्स जोइन गरिदिने टाइपको लिन्छौ कस्तो सजेसन दिन्छौ अब पास हुने एससीलाई चाहिँ
अबको म मेरो भाइ बहिनीहरूलाई चाहिँ अब अहिले चाहिँ वर्ल्ड बिस्तारै चेन्ज हुँदैछ। अब पहिलाको जस्तो तिमीहरूको अब हाम्रो पनि अब हाम्रो पनि बाबाहरूको पालामा अलि छुट्टै थियो सिचुएसन होइन। अब हाम्रो बाबाहरूको पालामा 10-15 वर्ष 20 वर्ष अगाडि छुट्टै थियो सिचुएसन। अब हाम्रो पालाबाट 5 वर्ष परिवर्तन भइसके पछाडि छुट्टै हुन्छ सिचुएसन। अब तिमीहरूले फ्युचरमा गर्दाखेरि तिमीहरूको आफ्नो इन्ट्रेस्टेड फिल्डहरू पनि एकदमै बढ्दै जान्छ। अनि अहिले त विभिन्न प्लेटफर्महरू छन्। अब जस्तै तिमीहरूले आफ्नो ट्यालेन्टहरू चाहिँ अरू ट्यालेन्टहरू छ भनेदेखि तिमीहरूले युट्युबको मार्फत तिनीहरूको मार्फतमा देखाउन पनि सक्छौ। त्यसबाट पनि तिमीहरूलाई धेरै फाइदा हुनसक्छ। तिमीहरूले युट्युब च्यानलहरू खोलेर विभिन्न च्यानलहरू खोलेर त्यसरी तिमीले अगाडि बढ्न पनि सक्छौ। अनि यसरी नै हो, तिमीले आफ्नो हबीलाई चाहिँ एज अ यसरी लिन सक्छौ। अनि कि अब तिमीले म जस्तै क्रिकेट खेल्न मलाई एकदमै इन्ट्रेस्ट लाग्छ, म मेरो क्रिकेट प्लेयर नै बन्न चाहन्छु। तिमीहरूमा त्यो हबी छ, त्यो अब त्यो इन्ट्रेस्ट छ, त्यो प्यासन छ, तिमीहरूले त्यसरी क्रिकेटलाई नै म मेरो करियर बनाउँछु भन्ने छ भनेदेखि तिमीले बिल्कुलै क्रिकेटमा लागेर चाहिँ आफ्नो फ्युचर बनाउन सक्छौ। तिमीहरूले त्यसरी प्यारेन्टलाई होइन। अब जस्तै अब क्रिकेटमा लागे अब सन्दीप लामिछानेको इक्जाम्पल दिन सक्छौ। उसले पनि त्यो सबै छोडेर एज अ त्यो सबै छोडेर चाहिँ अब क्रिकेट अब भनेको यस्तै हो भनेर सबै कुरा छोडेर चाहिँ पढ्न लागेको भए, उसले सन्दीप लामिछानेले +2 साइन्स पढ्न लागेको भए के हुन्थ्यो होला होइन। त अब हामीले त्यसरी इक्जाम्पल पनि हेर्न सक्छौँ। तिमीले अब एज अ करियरको रूपमा लिन पनि सक्छौ। अब त्यसलाई अब तिमीले आफ्नो हबिजहरूलाई चाहिँ एकदमै म मेरो करियर नै बनाउँछु, सिङ्गर नै मेरो अल्टिमेट गोल हो भन्ने चाहिँ तिमीले यता साइन्स पढेर म्यानेजमेन्ट पढेर त्यस्तो केही हुने नै छैन। तिमीले त्यसरी आफ्नो हबीलाई अगाडि बढाउन सक्नुपर्ने हुन्छ। अनि अब तिमीहरूले चाहिँ अब सब्जेक्ट चुजनको क्रममा चाहिँ तिमीहरूलाई कस्तो सब्जेक्ट पढ्दा चाहिँ आफूलाई सक्छु होइन। मलाई यो म्याथमेटिक्सतिर बिल्कुलै इन्ट्रेस्ट छैन, मलाई यो फिजिक्सतिर बिल्कुलै इन्ट्रेस्ट छैन भनेदेखि तिमीहरूले साइन्स पढ्नु पनि हुँदैन क्या। तिमीले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गराउन सक्छौ क्या। अब भोलि पर्सि तिमीले साइन्स पढेर तिमीहरूलाई अब अप्ठ्यारो भयो पढ्नलाई, फ्रस्ट्रेटेड भयो भने त अब गल्ती त तिमीहरूको आफ्नै हुन्छ नि त। गल्ती त कसैले मलाई साइन्स पढ्यो भनेर हुँदैन नि त। अब तिमीहरूले त्यो कुरा आफैले डिसाइड गर्नुपर्ने हुन्छ। मलाई अब फिजिक्स केमिस्ट्री म्याथमा बिल्कुलै इन्ट्रेस्ट छैन। मलाई अब यस्तो साइन्स फिल्डतिर बिल्कुलै इन्ट्रेस्ट छैन। मलाई अरूतिर इन्ट्रेस्ट छ। मलाई अब ह्युमेनिटिज फिल्डतिर, लिडरसिपतिर, लतिर इन्ट्रेस्ट छ भने तिमीहरूले त्यसमा साइन्स पढ्ने नै होइन क्या। अहिले सबैतिर करियर अब प्लेटफर्म त आफैले रेडी गर्न सक्नुपर्छ क्या। तिमीहरूले आफैले गर्न सक्छौ क्या त्यो कुरा। आफैले आफूलाई अब तिमीमा जुन चाहिँ क्यापेबल छ त्यो अरूमा नि छ क्या। तिमी अब कस्तो भन्दाखेरि तिम्रो क्यापेबल तिमीसँग छ क्या। तिमीले जे काम पनि गर्न सक्छौ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तिमीहरूलाई चाहिँ अब अरूको अब लयमा लागेर अरूले साइन्सको स्कोप छ होइन, म्यानेजमेन्ट ह्युमेनिटी त कसले पढ्छ र छ्या, त्यो टाइपको एकदम मेन्टालिटी आफूले लिनु हुँदैन। अब वर्ल्ड चेन्ज हुँदैछ। अब बिस्तारै ट्रान्जिसन फेजमा छौँ हामी। अब बिस्तारै हामी डेभलप हुँदैछौँ। अब हाम्रो सोसाइटीहरू पनि बिस्तारै पहिलाको भन्दा अब सङ्कोच मन लिएर अब हाम्रो सोसाइटी पहिला थियो भनेदेखि अहिले हाम्रो सोसाइटीले पनि अब धेरै कुराहरू एक्सेप्ट गर्न लागेको छ। यो एकदम पोजिटिभ कुराहरू हो। अब मान्छेले सबैले अब पहिला पढ्नै हुँदैन भन्ने हुन्थ्यो। अब भनेदेखि हाम्रो अहिले चाहिँ पढ्नै पर्छ होइन, पढाइमा करियर छ भनेर भन्ने छ। अहिले त्यसरी सोसाइटी पनि ट्रान्जिसन फेजमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिमीहरूले अरूको लयमा लागेर यो भनेको खतरा हुन्छ त्यस्तो भन्ने आफ्नो मनमा सोच्ने क्या। मैले के पढ्दा चाहिँ हुन्छ, मैले मेरो एज अ हबीलाई करियरतिर लाने हो कि होइन। म मेरो हबीलाई चाहिँ अब ब्याकअपको रूपमा लिएर चाहिँ अब कुनै पनि फिल्डमा लागेर चाहिँ जस्तै साइन्स फिल्डमा लागेर केही गर्न सक्छु जस्तो लाग्यो भने तिमीले त्यसरी साइन्स फिल्डमा लाग्न सक्छौ। अनि म्यानेजमेन्ट फिल्डमा के गर्न सक्छु जस्तो लाग्यो भनेदेखि तिमीहरूले तिम्रो मनमा के छ, तिमीलाई अब मन साइन्स पढ्न छ भनेदेखि तिमीले साइन्स पढ्ने। अब अरूले अरूको लयमा चाहिँ लाग्नु हुन्न। आफ्नो मनलाई फलो गरेर तिमीलाई के छ यसो सोच होइन। अब यसो रिसर्च गर के छ होइन, के कस्तो छ। तिमीहरूले इन्टरनेटतिर जति पनि रिसोर्सहरू भेटाउँछौ अनि रिसर्च गर। अनि आफूभन्दा ठुलो मान्छेहरूसँग कन्सल्ट गर। अब जस्तै अब तिमीहरूभन्दा हामी चाहिँ अलिकति एक्सपिरियन्स भएको कारणले गर्दाखेरि आफ्नै दाइ दिदीहरूसँग नि कन्सल्ट गर्न सक्छौ। त्यसरी गर्न सक्छौ। लयमा चाहिँ लाग्नु हुँदैन। 2-4जनासँग कन्सल्ट अब अलिकति त्यो फिल्डमा राम्रो गरेको मान्छेहरूसँग कन्सल्ट लिएर चाहिँ अब तिमीहरूले करियर पाथ चाहिँ अगाडि बढाउन सक्छौ। सो त्यही अब म पनि अब +2मा हुँदा चाहिँ म्यानेजमेन्ट पढेको नि त मैले खासमा चाहिँ। सो नराम्रो ग्रेड आएर चाहिँ म्यानेजमेन्ट पढाएर जस राम्रै ग्रेड आएको थियो मेरो पनि। अब मेरो इन्ट्रेस्ट चाहिँ म्यानेजमेन्टपट्टि भएर म म्यानेजमेन्टतिर गएको। अनि त्यो केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब तिम्रो जस्तो 11मा अब एडमिसन भइसकेपछि चाहिँ अब तिम्रो
एडमिसन भएर तिम्रो फर्स्ट टर्म एक्जाम सकेपछि चाहिँ अब म्याक्सिमम् साइन्सको स्टुडेन्टहरू चाहिँ अब म्यानेजमेन्ट अब ड्रप हुने भयो क्या। अब त्यसले चाहिँ के सो गर्यो भन्दा चाहिँ अब उनीहरू चाहिँ अब के भन्नु अब इन्ट्रेस्टले भन्नु कि अब फ्यामिली प्रेसरले साइन्स लिएको थियो। किनकि इन्ट्रेस्ट भनेको तिम्रो अब सर्ट टर्म हुन्छ नि त। जस्तो तिमीलाई अब केही कुरा गर्न मन लाग्यो, केही कुरा भन्न मन लाग्यो भने चाहिँ तिमीले भन्नुभन्दा अगाडिसम्म मात्र हुन्छ क्युरियोसिटी हुने। तिमीले त्यो भनिसक्यो, गरिसकेपछि अब त्यस्तो इन्ट्रेस्ट हटेपछि फेरि पढ्नै नमन लाग्ने रहेछ क्या। त्यस्तो भएपछि अब तिम्रो इन्ट्रेस्टै मात्रलाई अब इन्ट्रेस्टलाई प्यासनमा कन्भर्ट गर्नु सक्यो भने चाहिँ राम्रो। अब इन्ट्रेस्ट मात्र लिएर होइन मलाई साइन्स पढ्नु छ, अरूले पनि पढिरहेको छ, अब यसो पढिदिउँ न त, इन्ट्रेस्टिङै होला भनेर पढेर चाहिँ अब त्यो सर्टेन लेभललाई मात्र हुने रहेछ त्यो चाहिँ तिम्रो। अब पछि कस्तो हुन्छ भन्दाखेरि अब तिम्रो फर्स्ट एक्जाम जब भयो नि टर्म एक्जाम, फर्स्ट टर्मिनल एक्जाम, त्यसपछि चाहिँ म्याक्सिमम् स्टुडेन्टले चाहिँ अब आफ्नो भनौँ न अब आफ्नो क्यापेसिटी थाहा पायो क्या। अब मैले चाहिँ साइन्स सक्दिनँ भनेर म्याक्सिमम् चाहिँ मेरै कम्प्युटर सेक्सनमा नि म्याक्सिमम् चाहिँ ड्रप आउट भएर जस्ट ड्रप गरेर आएको थियो क्या साइन्स चाहिँ। अनि त्यो केसमा के भन्दाखेरि चाहिँ अब सुरुमा उनीहरूले चाहिँ अब आफूले नै यसो रिसर्च गरेर वा सोचेर चाहिँ अब होइन म चाहिँ म्यानेजमेन्ट साइडकै हो, अब म्यानेजमेन्टमा नि म यो फिल्डमा चाहिँ लाग्छु भनेर अब आफू कन्फिडेन्ट भएर प्यारेन्ट्सलाई प्यारेन्ट्सलाई चाहिँ कन्भिन्स गर्न सक्यो भए चाहिँ अझै राम्रो हुन्थ्यो उनीहरूको। अब त्यसमा के भयो भन्दाखेरि उनीहरूको अब फर्स्ट टर्म एक्जाम भएपछि 3-4 महिना त यत्तिकै उनीहरूको अब साइन्समा लस भयो। किनकि त्यहाँबाट तिनीहरूले अब केही त सिकेला, तर अब उनीहरूले इन्ट्रेस्टकै कुरा नभएपछि अब उसको प्यासनमा रिलेट नभएपछि त्यो मतलब भएन क्या त्यो सिकेको। अनि त्यो भएपछि उसले अब साइन्समा नि आधी सिक्यो, म्यानेजमेन्टमा आयो, म्यानेजरमा नि अब आधी नै जस्तो भयो नि त उसको त। त्यो भएपछि अब उसको अब एउटा भिजनै प्रपर भएन क्या। भिजन प्रपर नभएपछि अब उसले के सोचिरहेको छ भन्ने कुरा अब कसैलाई नि यो हुँदैन क्या। अब ऊ साइन्स पढिरहेको थियो, अब 81 म्यानेजमेन्टमा आयो, अब उसले साइन्स लिँदाखेरि सोच्यो होला कसैले डक्टर होला, इन्जिनियर होला, अब फेरि अब एकताल म्यानेजमेन्टमा आयो। अब म्यानेजमेन्ट आएपछि के सोच्छ सिए होला, म्याक्सिमम् भनेको तिम्रो अब म्यानेजमेन्टलाई किन राम्रो भन्छ भन्दा चाहिँ अब सिए पढ्ने भएर। अब म्यानेजमेन्ट पढेर सिए भए चाहिँ छोराछोरी राम्रो भन्ने कन्सेप्ट छ नि त। अब त्यो भन्दा नि अब म नि अहिले अब म्यानेजमेन्टमै कम्प्युटर साइन्स पढेर अहिले ब्याचलर्स इन कम्प्युटर साइन्सै गरिरहेको छु नि त। भन्ने चाहिँ अब म्यानेजमेन्ट फिल्डमा नि केही त छ नि अब स्कोपहरू। अब टाइम इभल्भ भइसक्यो, अब तिम्रो अपर्च्युनिटीहरू पनि बढ्दै गइरहेको छ क्या म्यानेजमेन्ट फिल्डमा नि तिम्रो। जस्तो अब म्यानेजमेन्टमा नि तिम्रो अब पहिला साइन्समा चाहिँ कस्तो हुन्थ्यो भन्दा तिम्रो साइन्स पढेर अब अहिले पनि छ नि बिएससी सिएसआइटी गर्ने भन्ने हुन्छ तिम्रो अब हाम्रो टेक्निकल फिल्ड अब आइटी फिल्डमा हेर्ने भने। अब बट अब अहिले चाहिँ कस्तो छ भन्दा तिम्रो कोर्सहरू अब म्यानेजमेन्टको पनि अपडेट गरेर ब्याचलर्सलाई चाहिँ अब तिम्रो बिआइएम छ, ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट भनेर, अर्को बिसिए छ, ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन। त्यस्तै गरेर अब तिम्रो बिसिएस पनि छ जुन तिम्रो अब त्यो पढ्नलाई चाहिँ फिजिक्स केमिस्ट्री चाहिँदैन नि त। त्यस्तो भएपछि चाहिँ अब अहिलेको अब आउने युथहरूले चाहिँ अब के सोच्नु पर्यो भन्दाखेरि चाहिँ साइन्सलाई मात्र बढी फोकस गरेर त्यहाँ मात्र स्कोप छ भन्नु भन्दा नि अब अहिले आइरहेको नयाँ कोर्सहरूलाई चाहिँ फोकस गरेर आफूलाई चाहिँ रिलेभेन्ट छ कि छैन भनेर सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या। यो बिल्कुलै एकदम हो राजु। अब अहिले अब कम्प्लिटली मैले पनि के गर्न सक्छु भन्दाखेरि मैले कम्प्युटर साइन्स पढेर ब्याचलरमा कम्प्युटर साइन्स पढेर मास्टरमा पनि एमबिए गर्न सक्छु क्या। अहिले इन्जिनियरिङ गरेर पनि मास्टरमा एमबिए गर्नेहरू धेरै छन् क्या। अब एक्ज्याक्टली तिनीहरूलाई म त्यही चाहिँ सोचिरहेको छु अब एमबिए गर्ने। साँच्ची भन्नुपर्दा चाहिँ हजुर म पनि अब यो ब्याचलर आइटी एकदमै गरेर चाहिँ अब केही अब जस्ट भनौँ न अब तिम्रो मास्टर्समा अब आइटी नै गर्नुपर्छ भन्ने मलाई नि छैन नि त। किनभने चाहिँ अब अहिलेको तिम्रो मार्केट हेर्ने हो भने अब बिजनेस हरेक बिजनेसमा हरेक एउटा इन्डस्ट्रीमा वा सेक्टरमा भनौँ न आइटी नै चाहिन्छ क्या। त्यो भए चाहिँ अब मलाई चाहिने जति अब बेसिकदेखि लिएर अब इन्टरमिडिएटसम्म चाहिँ मैले अब आइटीको बारेमा थाहा पाइसकेँ नि त। जे जस्तो हो नि मैले अब कस्तो कस्तो टेक्नोलोजीहरू आइरहेको छ मार्केटमा, कसरी हामीले इभल्भ गर्न सक्छु, मार्केटलाई कसरी ग्रोथ गर्न सक्छु थाहा पाइसकेँ नि त मैले। त्यो भइसकेपछि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ अब आफ्नो बिजनेसलाई चाहिँ आइटीको थ्रुबाट चाहिँ मैले ग्रो गर्न सक्छु नि त, ग्लोबली लान सक्छु नि त त्यो भएपछि। सो त्यसले गर्दा चाहिँ अब मैले नि अब ब्याचलर्स सकेपछि सकेसम्म आइटीकै फिल्डमा जान्छु, नत्र म त्यो भयो अब मास्टर्स एमबिएमा चाहिँ मास्टर्स गरेर अनि फर्दर अगाडि जाने सोचिरहेको छु मैले नि। हो राजु, एकदमै अहिले फिल्डहरू एकदमै डाइनामिक फिल्डहरू आयो। अब हामीले अब म्यानेजमेन्ट फिल्ड चाहिँ अब जतातिर पनि युज हुने, अनि यो टेक्नोलोजी पनि जतातिर पनि युज हुने होइन। अब यो टेक्नोलोजी जानेको मान्छे जुनै पनि फिल्डमा काम लाग्ने, अनि म्यानेजरियल कुराहरू चाहिँ अब म्यानेजमेन्टको कुराहरू अब म्यानेजरियल स्किलहरू पनि जता पनि काम लाग्ने। अब एकदमै पहिलाको जस्तो साइन्स पढेर के अरे म्यानेजमेन्ट पढेर मैले सिए नै अब के अरे मास्टर त्यस्तो म्यानेजमेन्ट नै म्यानेजर नै बन्नुपर्छ भन्ने
अब त्यस्तो पनि थिएन। तिमीले पनि अब +2 म्यानेजमेन्ट पढेर ब्याचलरमा कम्प्युटर साइन्स पढेको पनि हो। अब कति अब +2 मा साइन्स लिएर चाहिँ ब्याचलरमा कम्प्युटर साइन्स अब कम्प्युटर साइन्स पढेको पनि छ। फिल्डहरू एकदमै डाइनामिक, अब धेरै अब यस्तो नयाँ नयाँ टेक्नोलोजीहरू इभल्भ हुँदै जाँदाखेरि अनि नयाँ नयाँ कुराहरू बढ्दै जाँदैछ। अब त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले यसो सङ्कोच तरिकाले चाहिँ मैले साइन्स नै लिए भने त केही होला होइन। अब साइन्स नै लिएर भोलि पर्सि इन्जिनियरिङ नै पढ्नुपर्छ भन्ने नै हुँदैन। अब तिमीले जस्तै मैले साइन्स लिएँ, +2 मा तिमीले म्यानेजमेन्ट लियो, आखिरमा त हामी एउटै टेक्नोलोजीमै छौँ नि त होइन। अब त्यसै गरी कुनै पनि मान्छेले ब्याचलरमा एउटा कुरा गरेर मास्टरमा त्यही गर्न नि सक्छ होइन। अब फिल्डहरू एकदमै हुँदैछ अब यो टेक्नोलोजी अनि त्यसरी म्यानेजमेन्ट यिनीहरू फिल्डहरू चाहिँ अलिकति अब यिनीहरू बिचमा चाहिँ अब केही न केही चाहिँ हुन्छ, अब केही न केही चाहिँ रिलेसनसिप छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले त्यस्तो सोच्नै नि पर्दैन। अब विभिन्न वेहरू छ, अब त्यस्तो इन्टर रिलेटेड फिल्डहरू पनि छ क्या। अब यो टेक्नोलोजी म्यानेजमेन्ट अनि त्यसरी यिनीहरू एक आपसमा इन्टर रिलेटेडहरू कतै न कतै इन्टर रिलेटेड छन्। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ साइन्स नै त्यस्तो हो, म्यानेजमेन्ट नै त्यस्तो हो होइन। अब तिमीहरूलाई आफ्नो मन लागेको कुरा के छ, अब यो फिल्डहरू तिमी यस्तो डाइनामिक फिल्डहरूको बारेमा पनि तिमीहरूले रिसर्च गर्नुपर्ने हुन्छ। अब जस्तै मैले टेक्नोलोजी अब मलाई आइटी पढ्न मन छ भने त तिमीलाई आइटी पढ्न मन छ भने तिमीले म्यानेजमेन्टबाट ब्याचलरमा आइटी पढ्यो नि भयो, साइन्स पढेर ब्याचलरमा आइटी पढ्दा नि भयो नि त। अब यस्तो कुराहरूको बारेमा चाहिँ तिमीहरूले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ दाइ दिदीहरूसँग। मैले जस्तै मलाई आइटी पढ्न मन छ भनेदेखि अब बाटो के छ त, मैले साइन्सबाट पनि जान सक्ने भयो, म्यानेजमेन्टतिरबाट पनि जान सक्ने भयो नि त होइन। अब नेपालमा त ह्युमेनिटिजतिरबाट नि ब्याचलरमा आइटी पढ्ने उ छ क्या, फेसिलिटी छ क्या। अब तिमीहरूलाई आइटी पढ्न मन छ तर यता फिजिक्स केमिस्ट्री छुनै मन छैन, अब त्यति फिजिक्स केमिस्ट्री पढ्नै मन छैन भनेदेखि तिमीले म्यानेजमेन्ट पढेर अब यता म्यानेजमेन्ट पढेर ब्याचलरमा आइटी पढ्दा नि भयो। यस्तो डाइनामिक फिल्डहरू छन् क्या। यो फिल्डहरूको बारेमा नि खासमा अब तिमीहरूले कुनै कुरा पढ्नुभन्दा अगाडि अब मलाई अब तिमीले अघि भने जस्तै अब +2 11मा फर्स्ट इक्जामसम्म स्टुडेन्टहरूले पढ्दिने साइन्स अनि त्यसरी म्यानेजमेन्ट झर्ने यस्तो केसेसहरू पनि विभिन्न आइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई अब म्याथमा तिमीहरूले सक्छौ, अब कस्तो लाग्छ तिमीहरूले मैले दिएँ भने त मलाई म्याथ त्यस्तो पढ्नै अल्छी लाग्छ, पढ्नै मन लाग्दैन भनेदेखि तिमीहरूले साइन्स नपढे नि केही फरक छैन क्या। तिमीहरूले साइन्स नपढे नि केही, अब तिमीहरूले साइन्स पढ्नै पर्छ भन्ने छैन क्या। तिमीहरूलाई म्याथ गाह्रो लाग्छ भनेदेखि, म्याथले पहिलेदेखि पढन फिल भइरहेको थियो भनेदेखि तिमीहरूले साइन्स नपढ्दा नि हुन्छ क्या। अब साइन्स नै एभ्रिथिङ होइन, एकदम त्यो साइन्स नै सबै कुरा हो, एकदम त्यो खतरा मान्छेले त साइन्स नै पढ्नुपर्छ भन्ने छैन। त्यस्तो खालको मानसिकता चाहिँ हामीले बिस्तारै परिवर्तन गर्दै जानुपर्ने हुन्छ। त्यही नै हो राजु। सो अब तिम्रो अब जस्तो हाम्रो एसईबाट +2 को त कुरा भएन, अब कुन चाहिँ फ्याकल्टी चुज गर्ने भनेर। अब तिम्रो +2 पछि चाहिँ अब कतिजना त अब हुन्छ नि त, +2 पछि भनेको तिम्रो अब एसएलसीलाई आइरन गेट भन्ने हो भने तिम्रो अब +2 पछि भनेको तिम्रो अब करियर पाथ चुज गर्ने हो नि त आफ्नो, राइट? एक्ज्याक्टली अब लाइफमा अगाडि चाहिँ के कुरामा चाहिँ अगाडि बढ्ने हुने हुन्छ नि त। सो त्यो केसमा चाहिँ तिमीलाई अब हामी त ब्याचलर इन आइटीको स्टुडेन्ट हो नि त ब्याचलरमा। सो अब +2 पास गरेर अब आइटीमा कतिलाई आउन मन हुन्छ, किनकि अब फ्युचर इज आइटी भन्छ नि त अहिलेलाई। अहिलेको हाम्रो त्यो भनाइ नै अब वर्ल्ड इज गोइङ ग्लोबल अनि फ्युचर इज आइटी भने चाहिँ अब मोस्ट अफ द स्टुडेन्टको चाहिँ के हुन्छ भन्दा चाहिँ अब आइटी पढ्ने, तर कोही कोही कस्तो हुन्छ भन्दाखेरि तिम्रो अब +2 मा चाहिँ तिम्रो अब जस्तो बायोमा गएको छ, बायो साइन्समा बायो पढाएको छ भने उसलाई त खासै कम्प्युटरको नलेज हुँदैन नि त। त्यो भइसकेपछि नि उसलाई अब एउटा काइन्ड अफ इन्ट्रेस्ट चाहिँ हुन्छ आइटी पढ्ने भनेर। सो त्यस्तो। अनि अर्को भनेको तिम्रो म्यानेजमेन्टको स्टुडेन्टहरूलाई जस्ट भनौँ न, जस्ट फिगर आउट गर्दाखेरि तिम्रो म्यानेजमेन्ट ह्युम्यानिटी साइन्सको स्टुडेन्टलाई चाहिँ अब ब्याचलर्स इन आइटी गर्न मन छ भने चाहिँ के गरेर कुन टाइपले चाहिँ अगाडि बढ्दा हुन्छ जस्तो लाग्छ? राजु, यसमा अब तिमीहरूसँग आइटी पढ्ने मल्टिपल पाथ्सहरू छन्। तिमीहरूले अब आइटी भनेको त डाइनामिक फिल्ड भन्छौ, अब जता पनि आइटी युज हुन्छ, जता पनि हामीले पढ्न मिल्छ क्या। अब तिमीहरू एज अ नेपालमा अब सर्टिफिकेसनको कुरा गर्नुपर्दाखेरि तिमीहरूले ब्याचलर आइटी सर्टिफिकेसन गरेको चाहिँ माग्छ क्या नेपालमा। अझै पनि नेपालमा मैले देखिरहेको कुरा चाहिँ ब्याचलर इन आइटी गरेदेखि चाहिँ अब हुन्छ नि अलिकति तिमीले ब्याचलर इन आइटीको डिग्री लिएपछि चाहिँ अब केही न केही अब नेपालमा अलिकति हदसम्म ब्याचलर इन आइटीलाई मान्छ होइन। अनि अब तिमीले ब्याचलर इन आइटी कस्तो भन्दाखेरि आइटी रिलेटेड थुप्रै कोर्सहरू नेपालमा छ, यसको बारेमा नै हामी डिस्कस गर्न सक्छौँ कुनै दिन। अब जस्तै
के भन्दाखेरि ब्याचलर इन आइटी रिलेटेड धेरै कोर्सहरू छ। जस्तै के हुन्छ भन्दाखेरि ह्युमेनिटिज पढेकाले अब बिसिए पढ्न पाउने भयो, ह्युमेनिटिज पढेकाले बिसिए पढ्न पाउने भयो। अनि त्यसरी अब यो म्यानेजमेन्ट पढेकोले अब बिआइएम पढ्न पाउने भयो, अनि त्यसरी बिआइटी पढ्न पाउने भयो। अनि साइन्स पढेकोले सिएसआइटी पढ्न पाउने भयो। अब विभिन्न युनिभर्सिटीको यस्तो विभिन्न कोर्सेसहरू छ। अनि यो इन्टरनेसनल डिग्री कोर्सेसहरू पनि काठमाडौँ अब सिटी भ्याली अथवा भ्याली बाहिर नेपालमा विभिन्न उपलब्ध छ। तिमीहरूलाई आइटी पढ्न इन्ट्रेस्ट भएदेखि अब एज अ सर्टिफिकेटको रूपमा तिमीहरूले अब ब्याचलर इन आइटी गरिसके पछाडि सबै कुरा चाहिँ सोच्न भएन है। ब्याचलर इन आइटी भनेको त एउटा अब यसो करियर पाथ त अब चुज गर्ने एउटा बेसिक स्टेप मात्रै हो। ब्याचलर इन आइटी पढिसके पछाडि सबै कुरा हुन्छ भन्ने छैन। अब विभिन्न डाइनामिक फिल्डहरू, अब डाइनामिक फिल्ड हो आइटी भनेको त। विभिन्न फिल्ड्सहरू छ। जस्तै अब तिमीहरूले आइटीमा अब नेटवर्कतिर, सेक्युरिटीतिर जान सक्छौ, नेटवर्कतिर जान सक्छौ, प्रोग्रामिङतिर जान सक्छौ। अब विभिन्न यस्तै अब डिजाइनतिर जान सक्छौ, अनि यस्तो वेब डेभलपमेन्टतिर जान सक्छौ। यस्तो विभिन्न फिल्डहरू आइटीमा छन्। अनि तिमीहरूले अब विभिन्न अब कलेजेसहरू, एकदम धेरै कलेजेसहरू छन् नेपालमा। तिमीहरूले अब आइटी पढ्न मन छ भनेदेखि चाहिँ जुन चाहिँ कलेजमा चुज गर्दा नि हुन्छ, जुन चाहिँ युनिभर्सिटी चुज गर्दा नि हुन्छ। अब तिमीहरूले चाहिँ म त बिसिए पढेको, मैले सिएसआइटी पढ्न पाउँदिनँ होइन, त्यस्तो के सोच्नै पर्दैन क्या। आइटी ब्याचलर इन आइटी सर्टिफिकेसन नेपालको कुरा गर्दाखेरि चाहिँ लगभग सबैको सिलेबस पल्टाएर हेर्नु पर्दाखेरि उस्तै उस्तै छ। सबैको सिलेबस उस्तै उस्तै छ। तिमीहरूलाई चाहिँ अब आफूलाई मन परेको फिल्ड चाहिँ अब आइटी हो भनेदेखि चाहिँ तिमीहरूले त्यसरी सर्टिफिकेसन चुज गर्न सक्छौ। अनि कुनै पनि अब जुन चाहिँ ब्याचलर इन आइटी सर्टिफिकेसन गर्दा नि हुन्छ। अब कुनै कलेजलाई हामीले यसरी तोक्न सकिँदैन, यो कलेज पढ, यो युनिभर्सिटी पढ भन्न सकिँदैन। तिमीहरूलाई अब रिसर्च गरेर यति चाहिँ भन्न सकिन्छ कि ब्याचलर इन आइटी प्रायः सबै सर्टिफिकेसन्सहरू, प्रायः सबै ब्याचलर सर्टिफिकेसनहरू उस्तै उस्तै हो क्या। अलिअलि तलमाथि एक दुईवटा सब्जेक्ट, दुई चारवटा सब्जेक्टसम्म फरक होला। ब्याचलर इन आइटी तिमी ह्युमेनिटिज फिल्डको छ भन्दाखेरि तिमीले बिसिए पढ्दा हुन्छ, साइन्स फिल्डको छ भन्दाखेरि सिएसआइटी पढ्दा हुन्छ। त्यसमा अब आइटीको सर्टिफिकेसनहरू डिफ्रेन्ट छन्, तिमीले जुन पढ्दा नै हुन्छ। अनि तिमीले अब फर्दर अन चाहिँ आइटीको त्यसरी पढ्न सक्छौ। अब यो भनेको सर्टिफिकेसन पार्ट भयो। तिमीहरूले मसँग ब्याचलर गर्न अब पैसा पनि छैन होइन, कसैको त फ्यामिलीमा प्रब्लमहरू हुन्छ। मलाई आइटी पढ्न मन भए पनि अनि यो ब्याचलरमा यसरी आइटीको अब आइटी पढ्नलाई त ब्याचलरमा 5-7 लाख, अब कलेज हेरी विभिन्न युनिभर्सिटी हेरी अब 5-7 लाख, 8-10 लाख, 10-15 लाख पर्छ। मसँग त्यत्रो तिर्न पैसा छैन भने पनि तिमीले आइटीमा आफ्नो करियर पाथ चाहिँ बनाउन सक्छौ क्या। आइटी भनेको त्यतिसम्म डाइनामिक फिल्ड हो क्या। अब तिमीहरूले चाहिँ अब इन्स्टिच्युटतिर गएर मलाई अब प्रोग्रामिङ, आइटीको विभिन्न फिल्डहरू छ, त्यसमध्ये प्रोग्रामिङ एउटा हो। मैले एउटा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ यता कुनै पनि एउटा इन्स्टिच्युटमा अब आफैले अनलाइनमा त्यसरी पढेर चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सपर्ट भएर तिमीले त्यसरी पनि अब आइटीमा करियर बनाउन सक्छौ क्या। यो आइटी भने चाहिँ तिमीहरूले त्यसरी आफैले रिसर्च गरेर इन्टरनेटतिर आफैले पढेर कुनै पनि एउटा राम्रो कोर्स लिएर त्यसैलाई अब फर्दर अन कन्टिन्यू गरेर अनि त्यसरी पनि पढ्न सक्छौ क्या आइटी चाहिँ। सो अनि अब मेरो केसमा नि भन्नुपर्दा चाहिँ अब मभन्दा जुनियर हुन्छ नि, एक दुई ब्याच जुनियरहरू, उनीहरूले चाहिँ अब कस्तो कुन सोच्छ भन्दाखेरि अब तिम्रो आइटी भनेको चाहिँ अब म्याक्सिमम मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि अब त्यो भनेको चाहिँ तिम्रो प्रोग्रामिङ कोडिङहरू मात्र जस्तो सोचिदिन्छ क्या। जस्तो अब कोही कोहीले मसँग सल्लाह लिइरहेको हुन्छ, सोधिरहेको हुन्छ अब आइटीमा के कस्तोहरू सोधिरहेको हुन्छ क्या। अब उनीहरूलाई अब के कति थाहा छ भनेर सोद्धाखेरि चाहिँ अब उनीहरूले भन्ने भनेको तिम्रो म्याक्सिमम कोडिङै हो क्या। जस्तो भन्छ दाइ मलाई त कोडिङै आउँदैन, दाइ यस्तो कोडिङ म त कोडिङ दिमागै घुस्दैन यताउति भन्छ क्या। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब ठुलो मान्छेहरूको अब अलिक सिनियरहरूको कुरा गर्ने हो, हामीभन्दा अब भनौँ हाम्रो प्यारेन्ट्सहरूको कुरा गर्ने हो भने चाहिँ अब कस्तो सोच आइटीहरूले चाहिँ कस्तो सोचिन्छ भने चाहिँ अब आइटीहरूले सबै कुरा सोचिदिन्छ क्या कम्प्युटरको। अब तिम्रो कम्प्युटरको हार्डवेयर बनाउनेदेखि लिएर अब तिम्रो एप्लिकेसनहरूदेखि लिएर सबै भनेको आइटी। अब आइटी पढाइछ भने उसलाई सबै आउनुपर्छ भन्ने जस्तो खालको कन्सेप्ट छ क्या हाम्रो चाहिँ अहिले, हाम्रो यहाँ चाहिँ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्लस टूबाट ग्रेजुएट भएको स्टुडेन्टलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब आइटीमा इन्ट्रेस्ट छ भने अब पहिल्यै आफ्नो एउटा सर्टेन फिल्ड चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तिम्रो अब कस्तो तिमी अब राम्रो आर्टिस्ट हो भने अब त्यसलाई त्यो आर्टलाई चाहिँ तिमीले अब ग्राफिक डिजाइनमा कन्भर्ट गर्न सिक्ने हो नि त। अब डिजिटली आफूलाई अगाडि बढाउनलाई त त्यो हो। अनि अर्को भने तिम्रो अब वेब डिजाइन, अब तिम्रो राम्रो एउटा क्रिएटिभ डिजाइनर हो भने चाहिँ अब तिमीले राम्रो वेब डिजाइन गर्न सक्छौ, वेबसाइट बनाउन सक्छौ, एप्लिकेसनहरू बनाउन सक्छौ। अब आफ्नो आइडिया सबैको दिमागमा हुन्छ क्या। अब जस्तो म यस्तो गर्छु उस्तो गर्छु भनेर अब आफ्नो
दिमागमा भर्चुअली सोचिरहेको हुन्छ भने त्यसलाई चाहिँ अब त्यो आइडिया चाहिँ अब रियालिटीमा चाहिँ क्रिएट गर्न सक्नुपर्ने हुन्छ। त्यो लजिक चाहिँ आफूले बिल्डअप गरेपछि त्यसलाई अब एज अ कोड भनौँ या अब एज अ पेपर वर्कमा चाहिँ निकालेर त्यसलाई चाहिँ अब आइटीको थ्रुबाट चाहिँ हामीले कभर गर्न सक्छौँ कि। सो त्यसको लागि चाहिँ अब आइटी भनेर चाहिँ कोडिङै मात्र भनेर सोच्दा नि भएन। सो आफूले अब केमा इन्ट्रेस्ट छ त, वेब डिजाइनमा हो कि कोडिङै आफू एउटा राम्रो प्रोग्रामर बन्ने हो कि राम्रो डिजाइनरै बन्ने हो कि के बन्ने हो चाहिँ अब त्यो सोचेर मात्र आइटी पढ्दा हुन्छ। नत्र अब जब त्यो आइटी फिल्डमा छिर्छ नि यति धेरै स्कोप हुन्छ होइन, आफै कन्फ्युज हुन्छ कि एउटा लेभलमा गएर चाहिँ के गर्ने त। अब कोड हेरे कोडै तनाव लाग्छ कहिलेकाहीँ अब डिजाइनिङमै त्यस्तो लाग्दिन्छ। सो स्टार्टिङ गर्नुभन्दा अगाडि चाहिँ अब एकचोटि राम्रोसँग आइटी भने के हो भनेर चाहिँ बुझेर मात्र स्टार्ट गर्दा चाहिँ राम्रो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा दीक्षित के सोध्न मन लाग्यो तिमीलाई, अब यो हाम्रो जस्तो बिआइटी, बिएससी सिएसआइटी यिनीहरू छ नि, तिम्रो अब बिसिए बिआइएम भन्नेहरू छ नि अब कोर्सहरू आइटीको डिफ्रेन्ट फर्म। सो तिमीलाई चाहिँ यसमा चाहिँ आइटी भन्नु र अनि कम्प्युटर साइन्स भन्नुमा चाहिँ के डिफ्रेन्ट लाग्छ तिमीलाई? जस्तो ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी भन्नु र ब्याचलर इन कम्प्युटर साइन्स भन्नुमा चाहिँ के छ जस्तो लाग्छ डिफ्रेन्स अलिक? राजु यो अब बिआइटी बिआइएम अनि पछाडि बिएससी सिएसआइटी यसमा यसको कुरा गर्नुपर्दाखेरि अब यो विभिन्न डिग्रीहरूले खासमा फोकस गर्ने भनेको चाहिँ कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजी र कम्प्युटर साइन्ससँग यो कम्प्युटर साइन्सको बारेमा नलेज दिनु होइन। अब यसमा यो बिआइटी बिआइएम अनि पछाडि सिएसआइटी यिनीहरू बिचमा खासमा फरक छुट्याउनु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब बिएससी सिएसआइटी भनेको चाहिँ अब खासमा अब युनिभर्सिटीले नै अब यो के गरेको हुन्छ भन्दाखेरि चाहिँ साइन्स ब्याकग्राउन्डपट्टि निकाले चाहिँ बिएससी सिएसआइटीमा एक्सेस दिने। अनि चाहिँ यो म्यानेजमेन्ट पढेकाहरूले चाहिँ यो के अरे बिआइटी पढ्न पाउने अब यस्तो अब केही रुल अब यस्तो हुन्छ क्या। अब यसमा चाहिँ अब तिमीहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो कोर्सहरूमा चाहिँ खासमा यिनीहरूले दिने नलेज भनेको के हो, यो कोर्स पढेर आउटपुट के हो भन्दाखेरि चाहिँ तिमीहरूलाई कम्प्युटर साइन्स बारेमा एकदम डिपली नभए पनि एकदम बेसिक नलेज चाहिँ यो कोर्सेसहरूले दिन्छ क्या। तिमी ग्रेजुएट हुनु भनेको चाहिँ तिमीहरूको कम्प्युटर साइन्समा तिमीहरूलाई केही न केही नलेज गेन हुनु हो। तिमीहरूले बिएससी सिएसआइटी र यो बिआइएम यिनीहरू बिचमा एक दुईवटा सब्जेक्टहरूमा त्यो सिलेबस हेरेर फरक पर्छ क्या। अब यो साइन्स पढेको छ भन्दाखेरि चाहिँ बिएससी सिएसआइटीमा केही साइन्ससँग रिलेटेड सब्जेक्टहरू चाहिँ हालेको हुन्छ। अनि यो बिआइएम अब यो बिआइएमतिर अनि पछाडि यिनीहरूतिर चाहिँ म्यानेजमेन्ट रिलेटेड केही टपिकहरू हालेको हुन्छ। अनि बिसिएतिर अब यो बिएड आइसिटी भन्ने यो कोर्सेसहरूतिर चाहिँ यिनीहरूतिर चाहिँ एजुकेसन रिलेटेड ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई यो पनि यो एजुकेसन रिलेटेड ब्याकग्राउन्डबाट आएको मान्छेहरूले पनि आइटी पढ्न पाउनु भनेर चाहिँ यो बिएड आइसिटी राखेको छ भने त्यसमा चाहिँ के एजुकेसन रिलेटेड टपिक हुन्छ। तर एट लास्ट हाम्रो चाहिँ यो कम्प्लिट आइटी यिनीहरू आइटी सर्टिफिकेसनहरूको मेन एम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आइटीसँग रिलेटेड अब आइटी फिल्डमा चाहिँ सबैलाई इन्गेज गराउनु हो क्या। जस्तै चाहे त्यो प्लस टूमा तल्लो जुनसुकै ब्याकग्राउन्डबाट आए पनि त्यसलाई चाहिँ आइटी फिल्डसँग इन्गेज गराउनु भनेकै यिनीहरूको मेन एम हो क्या। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू सबैले यो सबै कुरा पढेर चाहिँ जुनसुकै पढेर पनि हामीले गेन गर्ने भनेको चाहिँ आइटीसँग रिलेटेड नलेज हो, कम्प्युटर साइन्ससँग रिलेटेड नलेज हो, टेक्नोलोजीसँग रिलेटेड नलेज हो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई सब्जेक्ट चुज गर्नु पर्दाखेरि चाहिँ तिमीहरू जुनसुकै फिल्डबाट अब तिमीलाई अब युनिभर्सिटी कुन चाहिँ युनिभर्सिटीले अब तिमीहरूले अब साइन्स पढेको छ भने सिएसआइटी पढ्दा हुन्छ यस्तै हो क्या। यिनीहरू बिचमा एक दुईवटा सब्जेक्टहरू सिलेबस अनुसार फरक हुन्छ, त्यस्तो भास्ट डिफ्रेन्स भनेको यिनीहरूमा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले आफ्नो अब कुन चाहिँ युनिभर्सिटीले तिमीलाई अब कुन चाहिँ सब्जेक्टहरू तिमीले पढ्न पाउँछौ त्यो अनुसार चाहिँ तिमीले जुनसुकै सब्जेक्ट हेर्दा नै हुन्छ। अब त्यस्तो डिफ्रेन्सहरू यसमा यिनीहरू यो पढेर थाहा पाउने भनेको हामीले कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी नलेज हो क्या। सो अब सर्टली भन्दाखेरि चाहिँ तिमीलाई अब जस्तो हाम्रो आइटी भन्छ नि, जस्तो तिम्रो आइटी भन्नु र कम्प्युटर साइन्स भन्नुमा के डिफ्रेन्स छ तिमीलाई चाहिँ? जस्तो हाम्रो ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजीहरू बिआइटीहरू छ भने हाम्रो छुट्टै अब हामीले पढिरहेको कोर्स छ नि ब्याचलर इन कम्प्युटर साइन्स भनेर छुटाउँदा चाहिँ तिमी कसरी छुटाउँछौ आइटी र कम्प्युटर साइन्सलाई चाहिँ? अब कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि राजु
यो आइटी र कम्प्युटर साइन्सको डिफ्रेन्स भने चाहिँ डिफ्रेन्स नै भन्नुपर्दाखेरि चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी जुन चाहिँ आइटी छ नि, यो कम्प्युटर साइन्स चाहिँ पार्ट अफ इन्फर्मेसन टेक्नोलोजी हो क्या। अब अरू अब यो नेपालको केसेसमा हेर्नु पर्दाखेरि चाहिँ मैले देखेको चाहिँ यो बिसिएस अनि बिआइटी यिनीहरू बिचमा चाहिँ खासै त्यति धेरै डिफ्रेन्स नभए पनि टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ यो कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीको डिफ्रेन्स भन्नुपर्दा चाहिँ कम्प्युटर साइन्स इज पार्ट अफ इन्फर्मेसन टेक्नोलोजी हो क्या। यति नै हो कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीको डिफ्रेन्स भनेको चाहिँ। मैले चाहिँ होइन एकछिन मैले चाहिँ अस्ति एउटा पोडकास्ट सुन्दा चाहिँ एउटा राम्रो इक्जाम्पल पाएको थियो क्या तिम्रो कम्प्युटर साइन्स र आइटीलाई छुट्याउने क्या। कसरी चाहिँ हामीले अब डिफ्रेन्स मेन डिफ्रेन्स चाहिँ के छ भने एक्जाम्पल हेर्दाखेरि चाहिँ कस्तो सुनेको थियो भन्दाखेरि चाहिँ तिम्रो अब हामीले जुन अब अहिले कम्प्युटर साइन्स पढिरहेको छु नि, त्यो कम्प्युटर साइन्स भनेको चाहिँ तिम्रो अब एउटा फोन बनाउने कसरी बनाउने भनेर त्यसको इन्टरनल स्ट्रक्चरहरू भयो नि त। जस्तो हामीले जस्तो कम्प्युटर साइन्समा कम्प्युटर आर्किटेक्चरहरू अल्गोरिदमहरू पढ्छु नि त, त्यो चाहिँ तिम्रो अब कस्तो भन्दाखेरि चाहिँ कम्प्युटर साइन्स चाहिँ तिमीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ कम्प्युटर साइन्स पढिसकेपछि तिम्रो एउटा फोन हुन्छ, त्यो फोन चाहिँ कसरी बनाउने भनेर त्यसको इन्टरनल स्ट्रक्चरलाई चाहिँ बिल्डअप गर्न सिकाउँछ होइन। अनि त तिम्रो आइटी भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो जुन तिमीले फोन बनाउँछ कम्प्युटर साइन्सको थ्रु, त्यो फोनलाई चाहिँ तिमीले जस उठाएर डायल गरेर कम्युनिकेसन हुनेसम्मलाई चाहिँ आइटी भन्छ अरे क्या। भनेको कन्क्लुजनमा भन्दाखेरि चाहिँ तिम्रो अब एउटा फोन बनाउने इन्टरनल पार्ट भनेको कम्प्युटर साइन्स भयो, त्यो भनेको कोर कम्प्युटर साइन्स। अनि जुन तिम्रो अब इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ त्यो फोन बनाइसकेको फोनलाई चाहिँ कसरी अपग्रेड गर्ने भनेको चाहिँ आइटी भनेको सुनेको थिएँ मैले चाहिँ यस पोडकास्टमा। एकदमै तिमीले भनेको पनि एकदमै ठिक हो राजु। यो हाम्रो आइटी के कम्प्युटर साइन्स भनेको चाहिँ मेनली अब यो इन्टरनल पार्टहरू अब यो कोर कुराहरू चाहिँ हाम्रो यो कम्प्युटर साइन्सभित्र पर्छ क्या। कम्प्युटर साइन्सभित्र चाहिँ अब यो कम्प्युटर बिचको कोर पार्टहरू चाहिँ हामीले कम्प्युटर साइन्सभित्र पर्छ। यो इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ अलिकति वाइड रेन्जमा पर्छ क्या, अलिकति वाइड रेन्जको कुराहरू हुन्छ। अब यसलाई इन्फर्मेसन टेक्नोलोजीमा अब तिमीहरूले युजेस अफ टेक्नोलोजी तिनीहरू कुराहरू पनि पर्छ। अब तिमीले त्यो टेक्नोलोजीलाई कसरी युज गर्छौ होइन, त्यो के गरी युज गर्छौ, त्यो अब इन्फर्मेसन टेक्नोलोजी पर्छ भने यो कम्प्युटर साइन्स भनेको चाहिँ अब यो कोर पार्ट भनेको चाहिँ हाम्रो कम्प्युटर साइन्स हो क्या। सो अब आजको चाहिँ यस्तै भएन। अब हामीले चाहिँ अब आज तिम्रो एससीदेखिको अब अहिलेसम्म ब्याचलर्ससम्म आयो होइन। अब तिम्रो अब एससीसम्म दिँदाखेरि तपाईँले बच्चावाला त्यति म्याच्योर फिल हुँदैन नि त। जब तिमीले अब +2 क्लियर गरेर जब ब्याचलर्स चाहिँ जोइन हुन्छौ त्यसपछि चाहिँ तिमी अब कस्तो फिल हुन्छ तिमीलाई? अब भनेको अलिक बढी म्याच्योर टाइपको लाग्छ कि अब मार्क्स चाहिँ सबै कुरा होस् लाग्छ कि? किनकि +2 सम्म भनेको तिम्रो अब मार्किङ स्ट्रिमलाई लिएर धेरै हुन्छ नि त कुराहरू। जस्तो तिम्रो अब +2 मा नि अब ब्याचलर्स जोइन गर्नलाई अब +2 मा तिम्रो A+, B+, भनेर अब एउटा मार्किङ स्ट्रिमले गर्दा नि अलिकति बढी त्यो मार्क्सलाई फोकस गर्ने हुन्छ नि त स्किललाई भन्दा नि। सो ब्याचलर्समा आइपुग्दा चाहिँ तिमीलाई मार्क्सलाई कतिको त्यो प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ? राजु यसो भन्नुपर्दाखेरि चाहिँ अब मेरै कुरा गर्नुपर्दाखेरि म पहिला एसएलसीसम्म पढ्दाखेरि इभन कि +2 सम्म पढ्दाखेरि पनि के गर्थेँ भन्दाखेरि चाहिँ मार्क्स नै सबै कुरा हो भन्ने ठान्थेँ क्या। अब मार्क्स चाहिँ कति मैले 60% ल्याउनु भन्दा 70% ल्याउनु भने 10% बढी हो क्या, त्यस्तो मान्थेँ क्या। खासमा 10% बढी भनेको त धेरै खतरा मान्छे, त्यो मान्थेँ क्या। तर एसएलसीमा पनि अब 70% ल्याउनु भन्दा 80% 85% ल्याउने मान्छे त अति नै खतरा मान्छे हो होइन। त्यसरी मार्क्ससँग चाहिँ हामीले मान्छेको क्यापाबिलिटिज दाँच्ने कुरा थियो क्या। अलिकति तिम्रो पहिला एसएलसीको कन्टेक्स्ट हेर्दै भने तिम्रो अब कति सुसाइड केस चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो अब पहिला 80 मा चाहिँ डिस्टिङसन हुन्थ्यो अरे, तिम्रो 17.5 त्यस्तो आउँदा अलि डिस्टिङसनको क्लोज भयो। डिस्टिङसन एक्सेप्ट गरेको मैले चाहिँ डिस्टिङसन नआउँदाखेरि चाहिँ सुसाइड गरेको केसहरू पनि कति छ क्या। त्योहरूको तिम्रो इम्याच्योर भएर अब मार्क्सलाई नै बढी फोकस गरेर मार्क्स चाहिँ सबै कुरा हो भन्ने टाइपको लाग्यो क्या, कि कस्तो लाग्छ तिमीलाई? हजुर एकदमै हो राजु। यो मान्छेले मार्क्स चाहिँ पहिला अब कति मान्छेहरूले चाहिँ अब अलिकति एसएलसी लेभलसम्म अझै पनि त्यस्तै लाग्छ मार्क्स नै एभ्रिथिङ हो भन्ने लाग्छ। तर अब बिस्तारै एज अ होल चाहिँ अलिकति म्याच्योर तरिकाले सोच्नु पर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अलिकति ब्रोड माइन्डले सोच्नु पर्दाखेरि मार्क्स इज मतलब मार्क्स पनि केही कुरा हो, पास त हुनुपर्छ होइन। पास सबै कुरामा हामी पास भएन भने हामीले माथिल्लो क्लासमा चढ्न पाइँदैन। तर मार्क्स इज एभ्रिथिङ होइन क्या। मार्क्स तिमीलाई एभरेज चल्छ होइन, एभरेज मार्क्सले तिमीलाई चल्छ। तिमीले अब एभरेज मार्क्स ल्यायो, तिमी क्लासमा एभरेज छौ, इट्स ओके, केही प्रब्लम छैन। तर तिमीले अब आफ्नो स्किल्स चाहिँ आफूमा स्किल्स चाहिँ बढाउनु पर्छ क्या। अहिले एकदम
म भन्न चाहन्छु कि बरु तिमी स्किललाई फोकस गर क्या। अब तिमीसँग के क्यापेबिलिटी छ, तिमीले भोलि गएर फ्युचरमा के काम गर्ने हो त्योसँग रिलेटेड तिमीसँग स्किल भयो भने तिमीले 70% ल्याऊ 75% ल्याऊ केही म्याटर गर्दैन क्या। अब जस्तै ब्याचलरको कुरा गर्नुपर्दाखेरि तिमीसँग ब्याचलरमा एकदम थोरै मार्क्स छ, टपरको भन्दा तिमीसँग कम मार्क्स होला होइन, टपरको तिमी भन्दा अब 5-7% 10% बढी होला, तर तिमीसँग जस्तै कुनै स्किल छ, मसँग नेटवर्किङको स्किल छ तर म के नेटवर्क सेक्युरिटी फिल्डको एकदमै राम्रो स्किल छ, अथवा मसँग प्रोग्रामिङको राम्रै स्किल छ, मसँग डेटाबेसहरूको राम्रै स्किल छ भनेदेखि तिमीले टपरले के भयो त, टपर त कलेजको सिलेबस हेरेर बढी मार्क्स ल्याउने त हो नि होइन, कलेजको सिलेबस हेरेर कलेजको सिलेबसमा उसले राम्रोसँग पढेको छ त्यसरी उसले मार्क्स ल्याएको हुनसक्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ तिमीले यो मार्क्स इज एभ्रिथिङ भन्ने चाहिँ यो माइन्डमा एउटा कुनै पनि एउटा कन्सेप्ट हुन्छ नि, त्यो कन्सेप्टलाई चाहिँ तिमीले अलिकति त्यसरी न्यारो तरिकाले मार्क्स इज एभ्रिथिङ भन्ने सोच्नु हुँदैन। तिमीले अलिकति ब्रोड माइन्डले मैले आफ्नो स्किलहरू अपग्रेड गर्दै जानुपर्छ हो त्यसरी सोच्नुपर्छ क्या। त्यही अब तिम्रो अब मार्किङ स्किललाई मात्र अब बढी फोकस गर्ने भयो भने अब अहिले चाहिँ हाम्रो अहिले जति पनि हाम्रो जस्तो आइटीकै रेड गरौँ न होइन कुराहरू, जस्तो आइटी कम्पनीहरूले चाहिँ अहिले के भनेको छ भन्दाखेरि चाहिँ नम्बर अफ आइटी स्टुडेन्ट ग्रेजुएट भए पनि होइन मार्केट जब त्यो मार्केटमा जान्छ नि इन्डस्ट्री फिल्डमा गएपछि त्यो उसले पढेको कुरा र उसले अहिले जब गर्नुपर्ने हुन्छ नि इन्डस्ट्रीमा त्यो चाहिँ एकदम भास्ट डिफ्रेन्स पाइरहेको छ क्या अहिले। त्यसले गर्दा चाहिँ तिम्रो अब आइटी नै पढ्यो भने पनि अब मोस्ट अफ द पिपलहरू चाहिँ अनइम्प्लोइड छ क्या अहिले। त्यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ तिम्रो अब उसले अब अरू जस्तो तिम्रो म्यानेजमेन्ट फिल्डमा हेर्ने भने अब तिम्रो अब त्यो घोकेर रटा दिएर पढेर पास गरेर जस्तो हुँदैन त आइटीमा त, किनकि आइटीहरूको तिम्रो डाइनामिक चेन्ज भइरहेको हुन्छ, अब एभ्रिडे चेन्ज हुन्छ नि त अब टेक्नोलोजीमा त। त्यो भएपछि चाहिँ अब आफूले अब कलेजको सिलेबसलाई मात्र फोकस बढी नगरेर अब आफूलाई चाहिँ मेन कुरा के हो त, जस्तो तिमी अब नेटवर्कमा लागेको छ तिमीलाई मेन फोकस भनेको तिम्रो नेटवर्कमा आफ्नो आइडिया डेभलप गर्ने हो, आफूले आफूलाई अपडेट गर्ने हो नि त। अब तिमीले सबै फिल्डमा गएर अब यसमा नि टप गर्छु उसमा नि टप गर्छु भन्ने मिलेन। जस पास त गर्नु पर्यो, त्यो भने अब तिम्रो एउटा रिक्वायरमेन्टै हो, पास नगरिकन डिग्री पाउँदैन, डिग्री नभइकन नेपालमा जबको आश नगरे पनि हुन्छ, किनकि जहाँ पनि तिम्रो रिक्वायरमेन्ट हेर्नुपर्छ ब्याचलर डिग्री पास आउट रनिङ त्यही भने हुन्छ। सो त्यो भएपछि चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ तिमीलाई अब आफ्नो अब यता मार्क्सलाई मात्र फोकस नगरिकन आफूले अब डे टु डे के चाहिँ गरिरहेको छु त आफ्नो स्किल डेभलप गर्नलाई, अनि केमा आफू इन्ट्रेस्ट हो अनि कसरी चाहिँ डेभलप भइरहेछ। सो तिमीले जबसम्म त्यो ब्याचलर डिग्री चाहिँ कम्प्लिट गर्नेसम्म चाहिँ आफूलाई चाहिँ एउटा फिल्डमा चाहिँ अब प्रोफेसनल हुनु पर्यो नि त। त्यो भएपछि चाहिँ अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि अब मार्केटले खोजेको रिक्वायरमेन्ट पनि पाउँछ तिमीमा। सो त्यो भएपछि तिमीले अब हाई पे नभए नि जस्ट तिमीले एउटा एक्सपिरियन्सको लागि एउटा राम्रो कम्पनीमा चाहिँ जोइन हुन पाउँछौ। अनि त्यो भएपछि तिम्रो अब पछि आफूले पनि कुनै एउटा एन्टरप्रेन्योर टाइपले नयाँ आइडिया लिएर अब कम्पनी स्टार्टअप गर्न पनि सक्छौ नि त। सो अहिलेको पढाइमा चाहिँ कस्तो भइरहेछ भन्दा तिम्रो अब मार्केट बेस भन्दा नि तिम्रो अब मार्केट बेस भन्दा नि अब कलेजको सिलेबसलाई चाहिँ बढी फोकस भएको जस्तो लाग्छ है मलाई, हाम्रो एजुकेसन सिस्टम हेर्दा चाहिँ। तिमीलाई के लाग्छ? हजुर यो राजु तिमीले भनेको कुरा एकदमै सही हो। हामी चाहिँ अलिकति वर्ल्ड चाहिँ टेक्नोलोजीमा कहाँ पुगिसक्यो त्यही पनि हामी चाहिँ अझै पनि अलिकति न्यारो माइन्डेड सोचिरहेछौँ क्या। कस्तो भन्दाखेरि हामीले सिलेबसलाई फोकस गरिरहेछौँ क्या। एज अ म त आइटी स्टुडेन्ट भयो भने त मैले कुनै पनि एउटा कोड टेक्निकल फिल्डमा चाहिँ आफ्नो स्किल एकदमै राम्रोसँग अपग्रेड गर्नु हो नि त होइन र। अनि आफ्नो स्किल चाहिँ मैले आइटी पढेँ भने पछाडि मैले यो यता सिलेबसतिर पास हुनुपर्छ। अब यो तिमीले ब्याचलर पढिरहेछ भन्दाखेरि तिमीले पास हुनुपर्छ। अब कस्तो भन्दाखेरि ठुल्ठुलो कम्पनीहरूले सर्टिफिकेट माग्दैन, सर्टिफिकेट इज एभ्रिथिङ होइन, सर्टिफिकेटहरू त तिमीले पास गरिसके पछाडि इट्स ओके। तर कस्तो भन्दाखेरि चाहिँ तिमीले कुनै पनि एउटा कोड टेक्निकल स्किलमा आफू ट्यालेन्ट आफ्नो स्किल चाहिँ त्यता कुनै पनि टेक्नोलोजीमा आफ्नो स्किल चाहिँ बनाएन भनेदेखि चाहिँ अब तिम्रो यो सर्टिफिकेटले केही पनि गर्दैन क्या। किनकि नेपालको केसेसमा मैले हेर्नु पर्दाखेरि चाहिँ यो जब रिलेटेड अब मार्केटमा र सिलेबसमा तिमीले अघि भने जस्तै आकाश पातालको फरक छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी आफ्नो स्किल चाहिँ अपग्रेड गर्नलाई अब यो कम्प्लिटली डिपेन्ड अन सिलेबस भन्दा नि सिलेबस चाहिँ अब कलेजको सिलेबसले थोरै कुरा भेट्छ, अब सबै कुरा पढाउनु पर्छ, थोरै कुरा पढाउँछ। त्यो भन्दा पनि आफ्नो कुनै पनि एउटा फिल्ड अफ अब इन्ट्रेस्ट सुरुमा त सबै कुरो बारेमा बुझ्न पर्यो, तिमीलाई सबैको बारेमा थाहा हुन पर्यो। अनि तिमीले यसो सबै कुराको नलेजहरू यसो
थाहा पाउनु पर्यो नि त अब के हो भन्दाखेरि चाहिँ अब मैले नेटवर्क पढिसकेपछि मात्रै थाहा हुन्छ कि मैले नेटवर्क पढेँ अनि नेटवर्कको बारेमा बेसिक नलेज दिएँ अनि नेटवर्क सेक्युरिटीतिर बेसिक नलेज दिएँ अनि प्रोग्रामिङतिर पनि बेसिक नलेज दिएँ अनि यो दुईटालाई म चुज गर्छु क्या अनि त्यसरी म चाहिँ कुनतिर जाँदा सजिलो होला मलाई अब आफ्नो करियर बनाउन मेरो इन्ट्रेस्ट कता हो सुरुमा यसो सबै कुराहरूको बारेमा बुझेर अनि तिमीहरूले चाहिँ अब आफ्नो फिल्ड अफ इन्ट्रेस्ट चुज गरेर अनि त्यसमा चाहिँ आफ्नो ब्याचलर पढिरहँदाखेरि अब सुरुमा पहिलो सेमेस्टर एक्जाम्पल तिमीले सबै कुराहरू यसो नलेज लिँदै गर्ने अनि त्यसरी अब अनलाइनतिर नि पढ्दै गर्ने तिमीहरूले यसो कुन कुन चाहिँ टेक्नोलोजीहरू छन् त्यो सबैको बारेमा पढ्दै जाने अनि त्यसरी अब तिमीले अब नेटवर्क सेक्युरिटीतिर जाने हो कि अनि त्यसरी यता आएर प्रोग्रामिङतिर जाने हो कि अब डेटातिर जाने हो कि तिमीलाई अब सबैको बारेमा बेसिक यसो पढ्ने अनि त्यसरी सबैको बारेमा यसो आइडियाज लिने अनि त्यसरी तिमीले कुन चाहिँ स्किलमा चाहिँ आफूलाई अपग्रेड गर्ने कुन चाहिँ स्किल अब त्यो सबै कुराहरूलाई चाहिँ हेरेर तिमीले वेट गर्ने क्या अब स्कोप कति छ होइन स्कोप बिना पनि अब आइटीको कुरा नभर्दाखेरि यसको स्कोप कति छ त्यो कुराहरू पढ्न सक्छु स्कोप हेरेर नि पढ्नुपर्ने हुन्छ क्या जस्तै अब अचेलको जमानामा अलिकति मैले अहिले भने क्वान्टम कम्प्युटिङतिर मलाई पहिला अलिकति इन्ट्रेस्ट थियो अब त्यसमा स्कोप अलिकति छैन क्या अलिकति नर्मल्ली मार्केटमा त्यसको स्कोप अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ कस्तो नेपालको कन्टेक्स्टमा कि वर्ल्डको कन्टेक्स्टमा भन्न खोज्छ तिमीले स्कोप चाहिँ अब स्कोपको भन्नुपर्दाखेरि नेपालको कन्टेक्स्टमा कति अब मार्केटमा स्कोप कति छ त्यसरी पनि हामीले अब आफ्नो स्किल अपग्रेड गर्नुपर्ने हुन्छ क्या जस्तै अब पुरानो टेक्नोलोजीहरू चाहिँ अहिले अब जस्तै पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ अहिले त्यति युज नभएको पनि हुनसक्छ क्या त्यो कारणले हामीले पुरानो टेक्नोलोजीलाई अपग्रेड गरेर त नयाँ टेक्नोलोजीको बारेमा नलेज त लिन पर्यो नि होइन र त्यही त अब त्यो भएको कारणले अब मार्केटमा के चलिरहेछ त्यो अनुसार चाहिँ हामीले अब आफ्नो स्किल चाहिँ त्यसरी अपग्रेड गर्दै गर्नुपर्छ हामीले सिलेबसलाई भन्दा बढी चाहिँ अब कलेजको सिलेबसलाई भन्दा बढी चाहिँ आफ्नो अब कोड टेक्निकल स्किल चाहिँ कसरी गेन गर्ने अनि हामीसँग इन्टरनेट रिसोर्सेसहरू जति चाहिँदो पनि छ क्या हामीसँग इन्टरनेट रिसोर्सहरू युट्युबतिरदेखि लिएर अब यो अनलाइन लर्निङ प्लेटफर्मतिरदेखि लिएर सबैतिर इन्टरनेट अब रिसोर्सहरू एकदमै धेरै अभाइलेबल छ त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ रिसोर्स अभाइलेबिलिटी अब त्यसरी रिसोर्सहरू खोजेर आफ्नो स्किल्सहरू अपग्रेड गर्न सकिन्छ मेनली चाहिँ हामीले स्किल चाहिँ आफ्नो अपग्रेड गर्नु पर्यो क्या अहिलेको जस्तो यस्तो डाइनामिक वर्ल्डमा चाहिँ हामीले आफ्नो स्किल चाहिँ अपग्रेड गर्नु पर्यो सो अब फाइनली भन्दाखेरि चाहिँ तिम्रो कस्तो भन्दाखेरि अब जो पनि अब +2 ग्रेजुएट भएर बसिरहेको युथहरू छ उनीहरूले चाहिँ अब उनीहरूको अब छुट्टी त हुन्छ नि त 6 महिना जति सो त्यो टाइममा चाहिँ तिमीले अब आइटीमै लाग्छु आइटीकै फिल्डमा केही गर्छु भने जस्तो लाग्यो भने चाहिँ अब त्यसको बारेमा प्रपर रिसर्च गर्नु पर्यो अब इन्टरनेटको थ्रुबाट अनि अर्को भनेको तिम्रो जो पनि अहिले ब्याचलर रनिङ छन् उनीहरूलाई चाहिँ अब जो पनि ब्याचलर रनिङ भएर जस्तो फर्स्ट सेकेन्ड सेममा त अलिक कन्फ्युजन हुन्छ नि त अब के पढेर यहाँ पनि कोडिङ पनि गरिरहेको छ डिजाइन पनि गरिरहेको छ यो पनि गरिरहेको छ त्यो पनि गरिरहेको छ भन्ने हुन्छ नि त कन्फ्युजन सो उनीहरूले चाहिँ अब यो टाइममा चाहिँ अब जस्तो मर्निङ क्लास भएको छ भने दिउँसो आफूले अब राम्रोसँग प्रपर रिसर्च गरेर आफू केमा हो त इन्ट्रेस्टेड त्यो चाहिँ छुट्याउन सक्नु पर्यो सो अब दिउँसोको हो भने अब आफूले एउटा सर्टेन टाइम आफूलाई पनि दिएर त्यो अब जतिखेर पनि अब फेसबुक चलाउने इन्स्टा चलाउने सोसियल मिडिया भन्ने नि हुँदैन नि त अब आफूलाई सेल्फ टाइम पनि दिनु पर्यो अब आफूले सोच्नु पर्यो आफूले के गरिरहेको छु त सो यसबाट अब पछि अहिलेको हेर्ने अब आइटीको भने चाहिँ तिम्रो अहिलेको हेर्ने होइन नि त हामीले भनेको अब तिम्रो हामी 2018 को ब्याच भने चाहिँ हामीले 2021 पछि चाहिँ के हुन्छ त आइटी फिल्डमा त्यसलाई बेस मानेर चाहिँ हामीले अब अहिले पढ्ने हो नि त जस हामीले ब्याचलर सकिँदासम्म चाहिँ अब यतिसम्म चाहिँ चेन्ज आउन सक्छ म यतिसम्मलाई चाहिँ प्रिपेयर भएर बस्छु भनेर बस्नु पर्यो नि त त्यो ठाउँमा चाहिँ होइन हजुर एकदमै हो राजु हामीले चाहिँ यो अब यो यस्तो टाइममा चाहिँ हामी ब्याचलर रनिङ छ भनेदेखि चाहिँ अब +2 भर्खर सक्यो भन्दाखेरि चाहिँ +2 भर्खर सकेकोलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तिमीहरूले अब आफ्नो दाइ दिदीहरूलाई चाहिँ कन्सल्ट गर्ने अनि त्यसरी अब अलिकति यो फिल्डमा चाहिँ अब केही जानी बुझिसकेको मान्छेलाई चाहिँ अब कसो गर्ने के पढ्ने भनेर कन्सल्ट गर्ने अनि इन्टरनेटतिर अब रिसोर्सेसहरू टन्नै पाइन्छ अब इन्टरनेट अब नेपालको मार्केट के छ भनेर यसो बुझ्ने होइन कुन चाहिँ कलेज पढ्दा राम्रो होला के कलेज पढ्दा राम्रो होला कुन चाहिँ फिल्डतिर आफूलाई जाँदा राम्रो होला अब त्यो भनेर प्रायः त्यो कुराहरूलाई चाहिँ रिसर्च गरेर आफ्नो दाइ दिदीहरूलाई कन्सल्ट गरेर चाहिँ अनि फर्दर रन चाहिँ मैले कुन चाहिँ सब्जेक्ट चुज गर्नुपर्छ होइन अब मार्केट पनि हल्का अब
एज अ प्यासनलाई मात्रै नभए नि अब यसो मार्केटहरू पनि हेर्न पर्यो होइन। टेक्नोलोजीको कुरा गर्नुपर्दाखेरि चाहिँ अब मार्केटहरू पनि हेर्न पर्यो, अब यता ग्लोबल मार्केट हेर्नु पर्यो, नेपालको कुराहरू यसो दाइ दिदीहरूसँग कन्सल्ट गर्ने नि आफूभन्दा सिनियर मान्छेहरूसँग कन्सल्ट गरेर चाहिँ हामीले त्यसरी चाहिँ गर्न सकिन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म उनीहरूलाई चाहिँ अब रिसर्चहरू गर्ने, अब फ्री टाइममा चाहिँ अब यो सोसियल मिडियातिर यताउतातिर फेसबुक अब युट्युबतिर त्यतातिर भन्दा नि अलिकति रिसर्चहरू गर्ने, पछाडि के छ फिल्ड अफिसको अब स्कोप के छ, अनि पछाडि त्यो मार्केट के छ, अब आफूलाई इन्ट्रेस्ट कतिको छ, त्यो सबै कुराहरू यसो गरेर चाहिँ हामीले अब आफ्नो स्किल अपग्रेड गर्नु हो मेन त, आफ्नो स्किल बनाउनु पर्ने हो। अब यो प्लस टू पढिसकेको छ भन्दाखेरि चाहिँ तिमीहरूले पनि चुज गरेर आफ्नो साथीहरूसँग चाहिँ अब आफ्नो सिनियरहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ आफूभन्दा अलिकति ठुलो मान्छेसँग चाहिँ सल्लाह लिएर चाहिँ त्यो फिल्डमा केही गरेको मान्छेहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ अब अरूहरूको लयमा लागेर भन्दा नि अलिकति राम्रो सजेस्ट लिएर चाहिँ आफैले रिसर्च गरेर आफूले सोचेर चाहिँ त्यसरी डिसिजन गर्नुपर्ने हुन्छ। अब सबै कुराहरू गरेर चाहिँ अझ अहिलेको यो कोरोनाको बेलामा चाहिँ अब आफूले चाहिँ आफूलाई अलिकति सेफ राखेर चाहिँ अलिकति यो आफ्टर कोरोना पनि हामीले सोच्नुपर्ने हुन्छ। आफ्टर कोरोना के छ, अब कसरी यो कोरोनाको टाइममा आफूलाई कसरी युटिलाइज गर्न सकिन्छ, आफ्नो स्किलहरू कसरी अपग्रेड गर्न सकिन्छ, आफूलाई कसरी अपडेट गर्न सकिन्छ, अपग्रेड गर्ने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ एकदम विशेष ध्यानमा राखेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। सो मैले पनि यो पोडकास्ट चाहिँ रन गर्नुको मेन एम भनेको चाहिँ त्यही हो कि खासमा। जस्तो तिम्रो अब जति पनि पोडकास्टहरू हुन्छ नि, जस्तो हाम्रो एन्टरप्रेन्योरहरूसँग अब ठुल्ठुलो सिइओ अफ कम्पनीहरूसँग हुन्छ नि, त्यसमा चाहिँ तिम्रो कस्तो भइदिन्छ भन्दाखेरि अब उहाँहरूले पढ्नु भएको चाहिँ अब जस्ट भनौँ न उहाँले अब ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको 9-10 वर्ष चाहिँ खटिसकेको हुन्छ नि त। त्यो भएपछि तिम्रो अब अहिले भर्खर प्लस टू जोइन गर्न लागेको र उहाँहरू अब सिइओ लेभलमा पुगिसकेको चाहिँ अब कुरा गर्दाखेरि चाहिँ तिम्रो अलिक बढी ग्याप देखिन्छ क्या कुरा भनेको। जस्तो अब तिम्रो उहाँहरूको मालुम अब कुनै एउटा थियो होला फिल्ड, कुनै एउटा स्कोप हाईमा थियो होला। जस्तो अब अहिले आइटीलाई माथि राख्छ नि त, माथि हाइकमा छ नि त आइटी। अब त्यस्तै त्यो टाइममा अब केही थियो होला बिजनेसलाई लिएर, डक्टर सक्टर अब भनौँ न इन्जिनियरहरूलाई लिएर अगाडि थियो होला। अब अहिलेको कन्डिसन भन्दाखेरि अब अहिलेको त अब ब्रेकिङमा भन्नुपर्दाखेरि त अब आइटी छ नि त स्कोपमा, हाई स्कोपमा छ। त्यो भएपछि अब हामीले चाहिँ अब अहिलेदेखि नै अब जस्तो ब्याचलर गरिरहेको स्टुडेन्ट अरू भर्खर इन्टर्नसिप अरू भर्खर मार्केट लेभलमा गएकोहरूसँग चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ अब आउने प्लस टू युथहरूलाई चाहिँ अब अलिक बढी रिलेटेबल हुन्छ नि त कुराहरू। जस्तो हामीले एक्सपिरियन्स गरेको कुराहरू उनीहरूलाई बढी रिलेटेबल भएपछि अब उनीहरूले पनि फिल गर्न सजिलो हुन्छ क्या। जस्तो यस्तै त रहेछ नि, 1 वर्ष 2 वर्ष अगाडि धेरै फरक रहेन रहेछ, यस्तै रहेछ, यसरी चेन्ज आउँदो रहेछ भन्ने टाइपको फिल हुन्छ भने चाहिँ अब यो मैले पोडकास्ट रन गरेको खासमा चाहिँ। सो हामी अब पोडकास्टको एन्डमा पनि छौँ। सो लास्टमा चाहिँ तिमी अब आउने युथहरूलाई चाहिँ के भन्न चाहन्छौ? हजुर, अब आउने युथहरूलाई चाहिँ मेरो सल्लाह भनेको चाहिँ मेन सल्लाह भनेको चाहिँ अरूको लयमा नलाग्नुहोस्। अब के छ भन्दाखेरि अरूले जे भन्यो, अब साथीले अब यस्तो यस्तो पढौँ भन्दैमा त्यही पढ्नु हुँदैन। अब आफ्नो कुराहरू बुझ्नुपर्छ, अनि आफ्नो इन्ट्रेस्ट कुराहरू हेर्नुपर्छ, अनि त्यसरी अब आफूलाई मन लागेको कुराहरू गर्ने, अब आफ्नो हबीलाई अब कतिको फलो गर्ने, अनि त्यसरी अब आफ्नो प्यासनहरू के छ, आफ्नो फिल्डमा चाहिँ मैले अगाडि कसरी बढ्न सक्छु होइन। अनि त्यो कुराहरू चाहिँ अलिकति अब आफूभन्दा ठुलो मान्छेसँग चाहिँ अलिकति सल्लाह लिने क्या। जस्तै टिचरहरूलाई पनि कति कुरा टिचरहरूलाई पनि राम्रोसँग थाहा हुन्छ क्या। टिचरहरूलाई पनि राम्रोसँग थाहा हुन्छ, तिनीहरूसँग पर्सनल्ली भेटेर एज अ क्लासमा नभए पनि यसरी पर्सनल्ली भेटेर चाहिँ होइन के छ यस्तो स्कोप, मैले यो पढिरहेको के हुन्छ। त्यसरी अब कलेजमा त उनीहरूले सिलेबस पढाउँछ, एज अ बाहिर भेटेर चाहिँ उहाँहरूसँग रिकमेन्ड गर्न अब उहाँहरूसँग क्वेसनहरू सोध्न सकिन्छ, आफूभन्दा ठुलो मान्छेसँग क्वेसनहरू सोध्न सकिन्छ। अब साथीहरूको लयमा यो चाहिँ अब एकदम बजारमा एकदम के छ भन्दाखेरि हाइप के छ त्यो त्यही कुरा गर्नुभन्दा नि अब आफ्नो इन्ट्रेस्ट के छ होइन, आफूले कसरी गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। अब आफूभन्दा ठुलो मान्छेहरूसँग चाहिँ अलिकति सल्लाह लिएर चाहिँ होइन, अब दाइ दिदीहरू हुन्छ कसैको, अब आफूभन्दा प्यारेन्ट्सहरू नै अलिकति बुझ्ने हुन्छ। प्यारेन्ट्सहरूले नै एकदमै कुनै फिल्डको बारेमा तिमी कुन फिल्डमा जान चाहन्छौ, त्यो फिल्डमा चाहिँ स्कोप के छ, कसरी छ होइन, अब त्यो फिल्डको चाहिँ अलिकति राम्रो मान्छेहरूसँग त्यसरी सल्लाह लिएर चाहिँ अगाडि बढ्न सकिन्छ। म चाहिँ अब त्यही अगाडि त्यसरी चाहिँ अगाडि बढ्न हुन म एकदम अनुरोध गर्दछु। सो फाइनली चाहिँ अब एउटा सेयिङ टाइपको हुन्छ नि, जो चाहिँ अब हल्का
अब आउने युथलाई चाहिँ अलिक मोटिभेट हुन्छ जस्तो लाग्छ वा अलिक इफेक्टिभ हुन्छ सेल्फ इन्स्पायर्ड हुन्छ जस्तो लाग्छ भने चाहिँ तिमी के भन्छौ त्यो अब आउने युथलाई चाहिँ जस्तो अब तिमीले एउटा कुनै पनि हाम्रो कोर्सहरू धेरै सेयर भइरहेको हुन्छ अब कसैले भनेको भनाइहरू सेयिङ्सहरू हुन्छ नि सो त्यस्तो अब कुनै अब सेलेक्टिभली वा आफैले बनाएको एउटा सेयर गरौँ अब आफूलाई आफ्नो पर्सनल लाइफमा चाहिँ त्यसले अब मोटिभेट गर्छ जस्तो लाग्छ आफूलाई अनि अरूलाई पनि त्योबाट चाहिँ मोटिभेट हुन्छ जस्तो लाग्छ भने चाहिँ तिमी के भन्छौ त्यो एउटा सर्टमा चाहिँ भन्नुपर्दा सेयिङहरू कुनै अब म भन्नुपर्दाखेरि अब कसैको सेयिङहरू हुन्छ, अब मान्छेको पर्सनल थटहरू हुन्छ। अब अब उसलाई के लागिरहेको हुन्छ भन्दाखेरि तिम्रो आफ्नो करेन्ट सिचुएसन र उसको सिचुएसन म्याच नभएको पनि हुनसक्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब यस्तो कसैको सेयिङलाई चाहिँ ठ्याक्कै त्यसैलाई फलो गर्नुपर्छ भनेर चाहिँ म त्यसरी कमेन्ट गर्दिनँ होइन। अब कसैले भनेको कुरा चाहिँ ठ्याक्कै फलो गर्नुपर्छ भनेर भन्दिनँ। अब 2-4जना अब अलिकति त्यो फिल्डमा अलिकति बुझेको मान्छे अब कुनै पनि अब त्यो फिल्डमा चाहिँ कुनै पनि काम गरेको मान्छे बुझेको मान्छे 2जनासँग 2-4जनासँग सल्लाह लिएर चाहिँ अब त्यसलाई चाहिँ अब आफूले याद गरेर चाहिँ अलिकति अगाडि बढ्नु हुन्छ म अनुरोध गर्छु। सो अब तिमीले त्यो भन्नुपर्दा चाहिँ तिमीले चाहिँ अब कसको चाहिँ सेयिङ चाहिँ अब फलो गर्छौ जस्तै हुन्छ नि अब जस्तो आफूले आफूलाई अब कोही कोही चाहिँ अब कसैलाई चाहिँ तिमीलाई मोटिभेट गरिराख्नु पर्ने हुन्छ काम गर्नलाई यस्तो गर भन्नलाई अब आफूले मोटिभेट गर्नुपर्छ कोही चाहिँ अब तिम्रो सेल्फ मोटिभेट हुन्छ नि त अब होइन म यो चाहिँ आफै गर्छु म आफूमा विश्वास गर्छु भन्ने टाइपको हुन्छ नि त सो तिमीले चाहिँ डे टु डे लाइफमा अब कुनै काम गर्नु पर्यो भने चाहिँ कुन चाहिँ कस्तो खालको सेयिङ चाहिँ तिमीले याद गर्छौ जस्तो अब पिस इन माइन्ड अब अब ह्याप्पिनेसहरूको कुरा आउँछ नि अब तिमी चाहिँ के भन्छौ त्यसमा चाहिँ सेयिङ चाहिँ एउटा भनिदेऊ न म म खासमा भन्नुपर्दाखेरि चाहिँ यो मान्छेहरू कति मोटिभेसनल भिडियोजहरू यताउता हेरेर त्योबाट मान्छे अलिकति बढी इन्सपायर्ड हुन्छ। मेरो पर्सनल कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ सेल्फ मोटिभेटेड हुनुपर्छ क्या होइन। मोटिभेसन चाहिँ अब तिमीहरूले कुनै पनि मुभिज हेरेर अनि पछाडि गीत सुनेर अनि पछाडि कसैको अब मोटिभेसनल भिडियोजहरू हेरेर त्योबाट तिमीहरूले चाहिँ अलिकति यसो त्यही भिडियोज हेर्दा मात्रै फिल हुने हो क्या। अनि त्यो भिडियोज हेरिसक्दा त्यति बेला मात्रै कसैको भनाइहरू चाहिँ तिमीहरूले त्यही पढ्दाखेरि मात्रै फिल हुन्छ। कति कुरा चाहिँ पछिसम्म आफूलाई लागु हुन्छ। नत्र प्राय अब हामीले सुन्ने गरेको मोटिभेसनल कुराहरू यताउता होइन मान्छेको अब यस्तो मोटिभेसनल स्पिचहरू केहीबाट इन्सपायर्डको कुराहरू चाहिँ केही टाइमको लागि मात्रै हुन्छ क्या। अब तिमीहरू फ्युचरमा आफैले बनाउनु छ भन्दाखेरि चाहिँ सेल्फ मोटिभेटेड हुन एकदमै जरुरी छ क्या। म चाहिँ अब मलाई चाहिँ अर्को मोटिभेसन भन्दा चाहिँ म चाहिँ बरु आफू चाहिँ बढी सेल्फ मोटिभेटेड छु कि जस्तो लाग्छ क्या। अब मैले गरेको पास्टको कुराहरूलाई लिएर होइन अब पास्टको कुराहरू लिएर मैले मेरो पास्टको कुराहरू एनालाइज गर्छु क्या। हो होइन यार यो बेलामा त मैले त्यो त्यो कस्तो फेजमा थिएँ म त्योबाट चाहिँ अहिले आएर चाहिँ होइन त्यसबाट त्यो मेरो पास्टको कुराहरू लिएर चाहिँ म एकदमै हाइली इन्सपायर्ड हुन्छु क्या। मैले मेरो पास्टमा त्यो फेजेसहरूबाट नि पास गरेर अहिले यो फेजमा छु क्या। म त्यसरी आफूलाई मोटिभेसन अब प्रोभाइड गर्ने गर्छु क्या। पहिला त थिएन यार मसँग केही पनि थिएन। अहिले त म यो स्टेजमा आइसकेँ नि त म आइभ कम लङ वे नाउ भनेर चाहिँ अनि त्यसरी म त्यसरी चाहिँ आफूलाई सेल्फ मोटिभेटेड चाहिँ अर्को कुराहरू पनि अब अरूको पर्सपेक्टिभहरू पनि सुन्ने होइन अनि त्यसरी अब त्यसलाई अरूको पर्सपेक्टिभहरू सुन्ने अनि त्यसरी यसलाई एनालाइज गरेर अनि आफ्नो उसमा चाहिँ उ गर्नुपर्छ क्या यस्तो मोटिभेसनल कुराहरू। अनि यो कुराहरू चाहिँ अब अरूको अब स्टोरीबाट इन्सपायर्ड भएर चाहिँ होइन अब आफूलाई त्यसरी चाहिँ कसरी उ गर्ने त्यो स्टोरी चाहिँ अब आफूलाई कसरी म्याच गर्छ त्यसरी आफूलाई सेल्फ मोटिभेटेड चाहिँ गर्न म सबै अब आफ्नो करेन्ट सिचुएसनहरू विभिन्न सिचुएसनहरू हुन्छ अनि हो त्यो सिचुएसनहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले आफैलाई चाहिँ सेल्फ मोटिभेटेड गराउन चाहिँ एकदमै रिक्वायर्ड ठान्दछु है म।